सो हामी एउटा नयाँ त बनाउँदैन, हामी प्री मेड कुनै छ त हाम्रो किबोर्ड भन्ने हाम्रो पुरानो होला, सो किबोर्ड भन्नेमा बनाउँछौँ अनि पछि हामी के गर्छौँ भने लाइभ साइटमा पनि एक्सपोर्ट गर्छौँ है। सो फर्स्टमा चाहिँ हामी एडमन भएछ फेरि, सो फर्स्टमा हामी सिम्पल लोकल होस्टमा गर्छौँ अनि पछि लाइभ साइटमा चाहिँ नि अलरेडी गिभन टेम्प्लेट चाहिँ कसरी ल्याएर त्यसलाई एडिट गर्न सक्छौँ भन्ने कुरा गर्छौँ है। कसैले पहिला चलाइसक्नु भएको छ ई-कमर्स चलाएर एक्सपेरिमेन्ट गरेर अथवा केही इस्युजहरू आएको छ भने सेयर गरिदिनु, सो द्याट हामीलाई त्यो इस्युजहरू पनि डिल गरौँला, के चाहिँ भएर आएको हुनसक्छ कसरी भनेर होइन। फर्स्ट टाइम हो अब ई सेवा चाहिँ सोचिरहेको हो भन्ने, ई सेवा अरे ई-कमर्स चाहिँ सोचिरहेको हो भन्ने कुराहरू पनि होला सब धेरैमा। तर अब यो एज मैले सुने अनुसार चाहिँ हामीले चाहिँ फाइनेन्सियल्ली कुनै पनि ट्रान्ज्याक्सन गर्छौँ अथवा कुनै पनि अब त्यस्तो वाला छ भने त्यसको लागि चाहिँ अब अलिकति लाइसेन्सहरू लिनुपर्ने, अलिकति वाणिज्य ब्याङ्क हो केमा गएर अलिकति पेपरवर्कहरू गर्नुपर्ने भन्ने मैले सुनेको छु। मलाई एकदम भेग नलेज भयो, थोरै नलेज मात्र छ यसमा। सो इन केस तपाईँहरू बिगर स्केलमा जानेवाला हुनुहुन्छ र अलिकति ई-कमर्स रिलेटेडै के गर्ने हो बिगर स्केलमा है, फेरि सानो स्केलमा त खासै मतलब नहोला नेपालमा, बिगर स्केलमा छ भनेपछि लिगल इस्युजहरूमा आउन सक्छ पछि। सो मेबी एकचोटि आफ्नो अडिटर अथवा कसैहरूसँग अथवा मेबी एउटा कोही लकै मान्छेसँग चाहिँ बुझेर केही गर्नुपर्छ कि भनेर चाहिँ एकचोटि बुझेर मात्र चाहिँ त्यो गर्नु होला है। ल नत्र अब एउटा हामीले सबै सोचेको हुन्छ नि त, तर यो त अब हामी पब्लिकली गयौँ भने पब्लिकसँग त पैसा लिन्छौँ, सो त्यो कुरामा लिगल्ली जानु चाहिँ राम्रो। ल ह्याभिङ सेड द्याट अब हामी सुरु गरौँ न त होइन। अब फर्स्टमा हाम्रो यो वर्डप्रेस कुनै पनि हाम्रोबाट यो सुरु भयो, हाम्रो फर्स्ट वर्डप्रेस होइन 2020 थिम त्यो आयो। हामीले भनेको फर्स्टमा थिम भन्दा पनि हामी के हाल्छौँ त वुकमर्स प्लगइन हाल्छौँ है। यो वुकमर्स किन हाल्छौँ भन्दाखेरि सिम्पल छ, स्ट्रेट फरवर्ड। हामीले चाहिँ अब हाम्रो इन्भेन्टरीहरू डिस्प्ले गराउनु पर्यो, एज अब एउटा पसल जस्तो राख्छौँ हामी है। ल एड न्यू गर्छौँ, त्यसपछि अब वुकमर्स भनेर छ अलरेडी मार्केटमा। वुकमर्स जस्तै अरू पनि प्लगइन्सहरू होला जसले चाहिँ नि प्रोभाइड गरे होला हैन। वुकमर्स चाहिँ यसले ई-कमर्सको पोर्टल बनाउँछ। भोल्युम सानो छ मेरो, एकछिन है त के छ मेरो माइकमा, माइक्रोफोन यही छ। माइक्रोफोनको इनपुट हेर्छु है त म के छ कि अडियो सेटिङ्स, माइक्रोफोन म्याक्सिमम गरिदिन्छु अहिले ठिक छ है, ठिक छ। ल सो हामी यो इन्स्टल गर्छौँ, एकछिन इन्स्टल हुन्छ यो कुरो बिस्तारै गर्नुपर्छ। यिनीहरू अलिअलि यिनीहरू पनि हामी अलिअलि टच गर्छौँ, मेलचिम्पहरू प्लस वुकमर्सको आफै एक्टिभेट गरिसकेपछि उसले रिकमेन्डेड प्लगइन्सहरू उसलाई युज हुने अथवा मोस्ट उसँग फ्लुएन्ट हुने प्लगइन्सहरू एडअन्सहरूले के अरे रिकमेन्ड गर्छ होइन। सो यसरी हामीले अहिले नै एउटा यो प्रोसेस डाइरेक्ट यहाँबाट गरे हुन्छ। अर्को भनेको woocommerce.com भन्ने छ यसको मेन। सो यहाँबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ, यहाँबाट साइन इन गरेर गेट स्टार्टेड गरेर हामीले यहाँबाट पनि गर्न सक्छौँ। र यसको लागि चाहिँ हाम्रो wordpress.com छ नि, wordpress.com-मा चाहिँ प्रोफाइल बनाउनुपर्छ अनि त्यहाँको प्रोफाइलसँग म्याच गरेर यसले चाहिँ हाम्रो यहाँबाट पनि इन्स्टल गर्न दिन्छ है। तर यो मोर अफ अ लाइभ वेबसाइटमा गर्ने चाहिँ यो अब सिन्स हाम्रो लोकल वेबसाइटमा छ त्यही भएर हामीले यसरी प्लगइन इन्स्टल गऱ्यौँ। तर हाम्रो लाइभ वेबसाइटमा छ भने चाहिँ हामीले प्लगइनबाट होइन डाइरेक्ट यहाँबाट पनि गर्न सक्छौँ है। सो अहिले चाहिँ हाम्रो वुकमर्सले यस्तो प्रोसेस दिन्छ लेटेस्ट यो अपडेटेड भर्जनमा। तर पहिला मैले अलि अगाडि नै ट्राई गर्दाखेरि 2019 ट्राई गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो, स्ट्रेट फरवर्ड हुन्थ्यो होइन। अनि हामी यहाँबाट गऱ्यो भने चाहिँ उसले यो वुकमर्सकोमा यो कम्पनीले हाम्रो अलिकति स्टोरको बारेमा इन्फर्मेसनहरू लिन्थ्यो। बेसिकली उसले हाम्रो
लिड एउटा कलेक्ट गर्यो हामी चाहिँ उनीहरूको एउटा कस्टमर जसरी होइन, सो द्याट उनीहरूले न्युज लेटरहरू पठाउने अनि रिलेटेड आर्टिकल्सहरू सपोज हाम्रो एउटा इन्डोर प्लान्ट्सहरूको अथवा एउटा के को भन्ने अब यो स्टेसनरीहरूको पसल छ भने स्टेसनरी रिलेटेड कमर्सको केही आर्टिकल्स अपडेट न्युजहरू आयो भने हामीलाई पठाउँथ्यो कि त्यसरी। सो यिनीहरू हामीले कुनै पनि युज गरिरहेछौँ भने त्यो रिलेटेड मा चाहिँ साइन अप भयो भने हामीलाई पनि फाइदा, उनीहरूले न्युज लेटर पठाउँछ उनीहरूलाई पनि फाइदा, विन विन सिचुएसन है। मैले प्रि इन्फर्म गरेँ यो सबैहरू गरेँ, सो मेरै लागि हो यो, अरू कसैको क्लाइन्टको लागि होइन। सो क्लाइन्टको लागि गऱ्यो भने सिम्पल यो क्लिक गरे पनि हुन्छ है। सो के छ यहाँ सो हामी नेपाल गर्छौँ, कुन रिजनमा छौँ त हामी बागमतीमा छौँ है। अब अहिलेको लोकल होस्टमा यो बेटर गर्ने नगरौँ, सो कन्टिन्यू गरिदिउँ। यो पछि पनि हामीले गर्न मिल्छ है, यसलाई स्किप दिस विजार्ड गरेर गर्न मिल्छ। यही कुराहरू चाहिँ कमर्सको पोर्टलबाट पनि हामीले भर्न मिल्थ्यो है। सो अहिले चाहिँ यहीँबाट दिन्छ। सो हाम्रो कस्तो खाले हो त हाम्रो, सो फेसनवाला गरौँ अहिले, फेसनवाला गरौँ। सो बेसिकली यो लुगा सुगाको गरौँ, त्यसमा चाहिँ अब हामीले साइज कलरहरू मिलाउन मिल्छ है। फिजिकल प्रडक्ट्स पनि हो। अब डाउनलोडेबल्स भनेको हाम्रो चाहिँ सपोज कुनै पिडिएफहरू छ अथवा भिडियोजहरू छ होइन, अनि त्यस्तो कुराहरू पनि गर्न मिल्छ। अब सब्सक्रिप्सनहरूको लागि चाहिँ अलिकति पेड प्लगइन्सहरू छ, सब्सक्रिप्सनको लागि रिकरिङहरूको लागि यस्तो त्यो पनि अप्सन्सहरू छ। त्यो चाहिँ अब हामीले गर्दैनौँ। सो मेन फिजिकल प्रडक्ट्स मात्रै गर्छौँ, अथवा भर्चुअल प्रडक्ट्सहरू अथवा यो हुन्छ नि गिफ्ट कार्ड्सहरू अनि कोडहरू रिचार्ज कार्डहरू त्यस्तो बेच्न पनि सक्यो नि है। सो कतिवटा देखाउने भने 11 to 100 गरौँ। अनि हाम्रो कुनै छ कहीँ भइरहेछ भन्दाखेरि कहाँ गर्छौँ त हामी यस इन पर्सन एट स्टोर्स गर्छौँ है त। अब यिनीहरू भनेको चाहिँ यसले एडिसनल कुराहरू दिएको हो। सो मेलचिम्प भनेको अघि मैले भने जस्तै लिडहरू कलेक्ट गर्नको लागि हाम्रो कुनै वेबसाइटमा एउटा मान्छेले हाम्रोबाट सामान किन्यो, अनि सामान किनेपछि उसको डिटेल इन्फर्मेसन चाहिँ हामीसँग हुन्छ। किन हुन्छ त, ऊ हाम्रोमा आएर हाम्रो एउटा कन्भर्ट भयो नि त ऊ होइन। कन्भर्ट भएर उसले के किन्यो भने चाहिँ एकैछिन हेर म्यासेज दिप्तीले गर्यो भइसक्यो भन्नु पर्ला, अघि स्टार्ट नभएर मैले म्यासेज गरेको थिएँ ल सरी। सो अनि लिड चाहिँ किन कलेक्ट गर्ने भने सो हाम्रो चाहिँ अब सेल्सहरू सपोज नयाँ प्रडक्ट आयो हाम्रोमा, कुनै हामीले धेरैवटा प्रडक्ट राख्यौँ अनि मान्छेलाई थाहा नहुनसक्छ नि त होइन कन्टिन्युसली, अनि कन्टिन्युसली थाहा नहुनसक्छ। सो मान्छेहरूलाई चाहिँ इन्फर्म गर्नको लागि त्यो एउटा लिड जेनेरेट भइरहेको हुन्छ, मान्छेहरू टन्न हुन्छ नि, उनीहरूलाई हाम्रो नयाँ प्रडक्ट आयो अथवा नयाँ सर्भिस आयो के आयो भने मेल जाने होइन, सिम्पल। सो त्यसको लागि हो मेलचिम्प। फेसबुकको मार्केट भनेर फेसबुकमा पनि हामीले प्रमोट गर्न सक्छौँ। अहिले त अब पेड प्रमोसन्सहरू लिमिटेड गरिदिएको छ क्यारे होइन, त्यस्तो जहाँ पाइदिएबाट जो पाइदिएले गर्न मिल्दैन, स्पेसिफिक एउटा कहाँबाट गर्नुपर्ने सिस्टम आएको छ क्यारे। सो त्यस्तो फेसबुकबाट पनि हामीले लिङ्क गर्न सक्छौँ मार्केट प्लेसबाट। अनि गुगल एड्सहरू पनि लिङ्क गर्न सक्छौँ होइन, गुगल एनालिटिक्सहरू पनि यहाँबाट आउँछ। सो अहिलेको लागि हामी यो इन्स्टल त गर्छौँ, तर अहिले इन्स्टल गरिसकेपछि हामी के गर्छौँ त अहिले डिएक्टिभेट गर्छौँ, किनकि यिनीहरूले बेकारमा त्यो पछि त्यहाँ आइरहन्छ प्लिज सेटअप गर भनेर। सो अहिले हामी राख्न चाहिँ राख्छौँ, तर पछि मात्र लेटर सेसन्सतिर अहिले आज चाहिँ बेलुकातिर चाहिँ त्यो गरौँला है। एकछिन यो सेटअप हुँदैछ। अनि अब हामीले अहिले चाहिँ नर्मल यसले प्रोभाइड गरेकै थिममा गर्छौँ, तर वर्डप्रेसमा चाहिँ इ कमर्स रिलेटेड थिम्सहरू टन्नै छ है। अस्ति हामीले युज गरेको नेभ थिम्स छ, एसटिया छ, ओसन डब्लुपी, एस्ट्रा जस्तो कुराहरू। सो सबै कुराहरू चाहिँ के छ त एलिमेन्टर कम्प्याटिबल पनि अनि प्लस वुकमर्स कम्प्याटिबल पनि है। सो 2020 थिममै हामी गर्दैन, हामी यो स्टोर फ्रन्ट भन्ने गर्छौँ। त्यो फ्री पनि हो, यसले 2-3वटा भर्जन दिन्छ। पछि हामी चाहिँ लाइभ साइटमा अरू थिम हालेर गर्छौँ है। यो स्टोर फ्रन्ट भन्ने चाहिँ बेसिकली वुकमर्सको लागि पर्फेक्ट छ, तर अब यसले अलि देखाउनको लागि सजिलो भएर यो युज गर्छौँ, तर पछि चाहिँ अरू थिम्सहरूमा पनि गर्न सक्छौँ। ल वाज इन्स्टल वाज एक्टिभेटेड भनेर आयो ल। सो अब अरू जेट प्याक हाल्ने कि नहाल्ने भनेर सोध्दा चाहिँ जेट प्याकले पनि अरू एडिसनल कुराहरू हामीलाई हेल्प गर्छ गर्नमा है। सो एडिसनल त्योहरू हो, यसको पनि इन्स्टल गरिदिन्छौँ हामी। फर्स्टमा भरे पारको इन्स्टल गर्छौँ अनि पछि चाहिँ मिलाउँदै जान्छौँ है।
यसको धेरै यसको एक्सटेन्सनहरू पनि छ वुकमर्सको जुन चाहिँ पेड भर्जनहरू छ है। अनि विदाउट पेड पनि धेरै नै कुराहरू गर्न सक्छौँ, तर पेडवाला चाहिँ अझै मोर अफ राम्रो छैन है, त्यो हामी हेर्दैनौँ। सो एकछिन यो इन्स्टल हुन्छ, त्यतिन्जेलसम्म हामी एकछिन कुरौँ। ल भयो जस्तो छ। हामी कोही नयाँ छौँ आज, कतिजना छौँ हामी? 11 जना। नयाँ नयाँ नाम चाहिँ देखेँ मैले, कोही नयाँ हुनुहुन्छ भने सो केही प्रब्लम अथवा केही बुझ्नु छ भने भन्नु ल। सो यो जेटप्याकको ड्यासबोर्ड आयो है। सो हामी जेटप्याकमा जाँदैनौँ, हामी प्लगइन्समा इन्स्टल प्लगइन्समा गएर यिनीहरू चाहिँ हामी अहिले डिलिट गरिदिन्छौँ है। सो फेसबुक भयो, गुगल एड्स भयो, जेटप्याक भयो, मेलचिम्प भयो, वुकमर्स सर्भिसेस र यो चाहिँ राख्छौँ। यो पनि अहिले के काम। सो हामी के गर्छौँ त डिएक्टिभेट गरिदिन्छौँ। तर एकैतालमा अब यो विजार्डबाट इन्स्टल पछि खोजेर इन्स्टल गर्नु परेन है। ल सो अब हाम्रो कस्तो आयो त, अब हाम्रो वेबसाइट अलिकति चेन्ज हुन्छ, हाम्रो चाहिँ थिम चेन्ज भयो। अनि अलरेडी वुकमर्स एड प्लगइन एड गरिसकेपछि हाम्रो यो मेन्यु चाहिँ एड हुन्छ है। हाम्रो एउटा अकाउन्ट आउँछ जसमा सप भनेर आउँछ। सपमा भने हाम्रो सब प्रडक्ट्सहरूको पेज आउँछ, त्यसमा स्याम्पल पेज त अलरेडी भइहाल्यो होइन। माई अकाउन्ट भनेको हाम्रो अकाउन्ट लगइन गर्न मिल्ने, चेकआउट भनेको चेकआउट पेज भइहाल्यो, कार्ट भनेको हामीले सामानहरू एड गरेपछि जाने पेज भइहाल्यो है। यो हाम्रो एउटा होम पेज भयो जुन चाहिँ हामीले सेटअप गरेका छैनौँ। ल अब हामी के गर्छौँ त, सिम्पल पहिला एउटा प्रडक्ट बनाउँछौँ। अनि प्रडक्ट बनाइसकेपछि बल्ल अनि त्यसलाई त्यो गरेर के अरे त्यसलाई मिलाएर अनि बल्ल होम पेज बनाउँछौँ है। त्योभन्दा अगाडि के गर्छौँ त हामी पर्मालिङ्क्स चेन्ज गर्छौँ, पोस्ट नेममा गएर सेभ गर्छौँ है। प्रडक्टको नाम प्रडक्ट हुन्छ, नयाँ पर्मालिङ्क्सहरू आयो। ल सो अब के गर्छौँ, प्रडक्ट्समा जान्छौँ। सिम्पल प्रडक्ट्समा गएपछि अब वुकमर्सको सेटिङ्सहरू पनि छ यहाँ टन्न, वुकमर्सको आफ्नै सेटिङ्सहरू छ है। सो त्यो हामी पछि चल्छौँ। अब पहिला हामी प्रडक्टमै जान्छौँ। यहाँ अब आइसक्यो, यहाँ यो स्टोर हामीले क्लिक गरेका छैनौँ। प्लिज बना स्टोर बना र एक्जाम्पल प्रडक्ट्सहरू आ सो द्याट इट वुड बी इजियर भन्यो। सो हामी त्यो अहिले गर्दैनौँ। सो फर्स्टमा अब हामीले इम्पोर्ट पनि गर्न सक्छौँ। प्रडक्ट्सहरू हाम्रो अफलाइन छ अथवा अरू कुनै डेटाहरू अरू कुनै वेबसाइटमा छ, त्यसको एपिआईहरू ल्याएर गर्न सक्छौँ। हाम्रो अफलाइनमा हाम्रो के अरे यो CSV फाइल एक्सेलमा टक्क लाएर राखेर हेडिङ्सहरू मिलाएर पनि गर्न सक्छौँ है। त्यो पनि कसरी गर्ने भनेर हामी जान्छौँ। तर पहिला हामी ऱ्यान्डमली एउटा प्रडक्ट चाहिँ बनाऊँ। ल सो हामी के गर्छौँ त, यो के आयो। सो हामी प्रडक्ट नेम के गर्छौँ त, हामी समर टी सर्ट भनेर राख्छौँ है त। समर टी सर्ट, यो चाहिँ लङ डिस्क्रिप्सन भयो होइन। यो के हो, किन लाउने, दिस इज लङ डिस्क्रिप्सन भनेर राखिदिन्छु। अब आयो यो भनेको सिम्पल हाम्रो के हो, यो स्टोर डज नट एपियर टु बी अ युजिङ सिक्योर कनेक्सन। ए ल यो त अहिले हाम्रो लोकल होस्ट भएर यस्तो देखायो है, यसलाई डिस्मिस गर्नु। सो समर टी सर्ट भनिन्छ, लङ डिस्क्रिप्सन यो के कसो भनेर यहाँ राख्ने। अब यो चाहिँ हाम्रो मेन हाम्रो यो चाहिँ प्रडक्ट म्यानेजमेन्ट पेज भयो कि है। ल प्रडक्ट म्यानेजमेन्ट पेज आयो। अनि यसमा अब हामीले सिम्पल प्रडक्ट कस्तो खाले प्रडक्ट हो त भनेर आयो है। सो के हो यो, सो सिम्पल खाले प्रडक्ट हो कि ग्रुप प्रडक्ट हो कि अनि भेरिएबल प्रडक्ट हो कि होइन। अनि यो बाहिर एक्सटर्नल एफिलिएट प्रडक्ट भनेको अरू कसैको प्रडक्ट हामीले एडभर्टिजमेन्ट गरेको हो कि। मल्टी भेन्डरको लागि के फरक गर्छ अरे, मल्टी भेन्डरको लागि के फरक गर्ने गर्छ भन्नाले मैले अलिक बुझिनँ। मल्टी भेन्डर भन्नाले कस्तो, अरू डिफ्रेन्ट भेन्डर्सहरूको राख्न, अब डिफ्रेन्ट भेन्डर्सहरूको राख्न अब ग्रुप प्रडक्ट गर्नु पर्यो कि क्याटेगोरी वाइज गर्नु पर्यो कि है। ल अहिले मैले अलिक बुझिनँ, क्वेसन अलिकति इलाबोरेट गरेर सोध्नु त, अनि अलिक बुझिन्छ कि। कहाँ गयो त्यो, ड्राफ्टमा गयो कि उड्यो मेरो त्यो। ल प्रडक्ट नेम समर टी सर्ट अनि दिस इज लङ डिस्क्रिप्सन है। सिङ्गल प्रडक्ट, अब यो डाउनलोडेबल होइन, त्यो होइन। रेगुलर प्राइस कति हो त यसको, यो टी सर्टको कति पर्छ हाम्रो,
1000 राखिदिन्छ है त। ल सेल प्राइस राख्दैन है। सो अब हामीले यतिकै अपडेट गऱ्यौँ भने यतिकै पब्लिस, अब हामीले क्याटेगोरिजहरू केही राखेका छैनौँ, क्याटेगोरिज एउटा राखौँ, टी सर्ट क्याटेगोरिज राख्छौँ है, अनि पब्लिस गरिदिन्छौँ है। पब्लिस गर्दा सिम्पल हाम्रो एउटा प्रडक्ट आउँछ एउटा त्यसमा है। हामी बेसिकदेखि गइरहेछौँ। सो मेन भनेकै प्रडक्ट हो त्यसमा होइन। सो हाम्रो यो चाहिँ एउटा प्रडक्ट पेजमा जान्छ, यो सिम्पल एउटा पेज हो प्रडक्टको है। सो यसरी समर टी सर्ट भनेर एड टु कार्ट जान्छ, सिम्पल, केही गर्नु परेन। $1000 चाहे यसलाई हामीले नेप्लिज रुपिजमा पनि गर्न मिल्छ है। सो त्यो पछि हामी गर्छौँ। अब हामी के गर्छौँ, इमेज राख्छौँ। अब क्याटेगोरिज टी सर्टमा यसरी आइहाल्यो, त्यो सबै हेर्छौँ है त। सो अब हामी के भन्नुभयो, लाइक दराजको जस्तो धेरैवटा भेन्डर राख्न मिल्छ, के गर्नुपर्छ भन्नुभयो। ए अब त्यसको लागि स्पेसिफिक कसरी गर्न मिल्छ त त्यो, अब मेन भनेको प्रडक्टको एउटा क्याटेगोराइज गरिदिने कुन स्टोरको हो भनेर, डिफ्रेन्ट स्टोरको डिफ्रेन्ट पेजेस बनाउने, अनि पेजेस र क्याटेगोरिज बनाउन सकिन्छ। जसरी मैले यहाँ टी सर्ट बनाएँ होइन, मल्टिपल वेज छ त्यसलाई अप्रोच गर्न सक्ने दराज जसरी होइन। अब यो चाहिँ अब दराज भनेको धेरै ठुलो इकमर्स साइट हो, हामी चाहिँ अब अहिले बेसिकमा गइरहेछौँ। अब मेबी अब यहाँ चाहिँ माथि क्याटेगोरिजलाई डिफ्रेन्ट गरेर हरेक भेन्डर्सको डिफ्रेन्ट आइटम्स गर्न सकिन्छ। अब डिफ्रेन्ट तरिकाले डिस्प्ले गराउन सकिन्छ नि त प्रडक्टलाई त होइन। क्याटेगोरी वाइज मल्टिपल क्याटेगोरिज गर्न सकियो, अनि त्यसपछि माथि मेन्युमा डिफ्रेन्ट टाइपको भेन्डर्स राखेर त्यो मेन्युमा त्यो प्रडक्टको सर्ट कोडहरू राख्न सकिन्छ है। त्यो अब लार्जर स्केलमा आउँछ यो कुरा चाहिँ। अब फर्स्टमा हामीले इकमर्स बनाइसकेर हाम्रो एउटा भेन्डर गरेर अब अर्को 2-3वटा भेन्डरहरू इन्कर्पोरेट गर्ने त्यो 2-3 फेजमा छ। तर त्यसलाई चाहिँ त्यही हो, अब क्याटेगोरिज वाइज डिस्प्ले गर्ने कि मेन्युमा डिफ्रेन्ट भेन्डर्सको राख्ने कि एउटै सिमिलर प्रडक्टहरू सँगै ग्रुप गरेर राख्ने कि होइन, त्यसरी गर्न सकिन्छ है। कसरी भेन्डरलाई प्रायोरिटी दिने कि प्रडक्टलाई प्रायोरिटी दिने कि, सो त्यसरी गर्न सकिन्छ है। सो विभिन्न भेन्डर राखेर त्यो भेन्डरको विभिन्न प्रडक्ट डिस्प्ले गराउन पनि सक्यो। अनि अब डिफ्रेन्ट भेन्डर्सको एउटै टाइपको प्रडक्ट छ भने त्यसलाई पनि क्याटेगोरी वाइज डिस्प्ले गराउन सक्यो है। गर्दै जाउँ, अनि त्यसबाट पनि आइडिया त होला नि है। ल सो यो भयो। अब हामी के गर्छौँ त, फिचर्ड प्रडक्ट राख्छौँ। अब इमेज राख्छौँ। इमेज राख्नको लागि माथि ल्याइदिएँ मैले, किनकि हरेकचोटि यो यसको राख्नुपर्ने हुन्छ। अब के गर्छौँ त, हामी प्रडक्ट इमेजमा जान्छौँ। प्रडक्ट इमेजमा हामी सिम्पल राख्छौँ। अब यहाँ अहिले केही छैन, लाइब्रेरीमा पनि छैन, त्यसमा पनि छैन। अब अफलाइनबाट ल्याउनु पर्ने हुन्छ। अफलाइनमा अब हाम्रो अस्ति बनाएको इमेजेसहरू होला, त्यसको अब अफलाइन इमेजेसै छैन। सो एउटा रातोवाला थियो नि, ल सो यसरी एउटा इमेज ल्याउँछौँ। धेरै ठुलो इमेज जस्तो छ है। अनि यो इमेज पनि अब कस्तो क्याटेगोरीको हुन्छ भन्ने हुन्छ है। सो हाम्रो फङ्सनल इमेजेस, फङ्सनल प्रडक्टहरू हुन्छ कुनै कुनै, जस्तो हाम्रो अब हार्ड ड्राइभ, माउस, किबोर्डहरू होइन, तिनीहरूलाई चाहिँ जति सक्दो नजिकबाट हेऱ्यो मान्छेले त्यति फाइदा हो नि त होइन। तर अब हाम्रो यो फ्लावर्सहरू अनि अलिकति अब मेबी टी सर्टहरू भयो, क्यापहरू, यो इयररिङ्सहरू, त्यस्तोहरू चाहिँ अलिकति वाइट स्पेस भएको चाहिँ बिचमा अलिकति बोर्डरहरू भएको, वाइट स्पेस भएको, त्यस्तो भएर डिस्प्ले गराउँदाखेरि चाहिँ राम्रो हुन्छ है। सो त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। सो अब हामीले यो प्रडक्ट एउटा इमेज, यसको मेन फिचर्ड इमेज भयो। र प्रडक्ट ग्यालेरी भनेको चाहिँ हाम्रो यसलाई मल्टिपल अरू के फिचर्सहरू आउन, के इमेजेसहरू यो सँगसँगै यसको मल्टिपल कुराहरू हेर्न सक्छ भन्ने कुरामा हो। सो अस्तिको 1-2वटा पिक्चरहरू हालौँ, त्यति गरेर 3टा गरौँ। अब अहिले ऱ्यान्डम फोटोजहरू हालेँ मैले, मेबी पहिला नै अफलाइन डाउनलोड गरेर राख्नुपर्ने रहेछ। तर अब हामी टेस्टको लागि मात्र हो, सो खासै फरक पर्दैन। सो टी सर्टमा यसरी ग्यालेरी राख्दै अनि हामीले के गर्छौँ त, अपडेट गरिदिन्छौँ है। ल अपडेट गरिसकेपछि हाम्रो के हो त, अब हामीले यो रिफ्रेस गरेर हेऱ्यौँ भने सिम्पल है, स्ट्रेट फरवर्ड। यहाँ पिक्चर आयो, यो पिक्चरलाई हाम्रो यसरी हेर्न पनि मिल्यो, कति मिलेको दाँत रहेछ यसको है। वाइट एउटा टी सर्ट छ। अब हाम्रो यो चाहिँ अब अरू टी सर्टको विभिन्न साइजेसहरू भयो, र यो चाहिँ साइजेस प्लस अरू कलर्स प्लस यसको विभिन्न एङ्गलहरू यसरी राख्न सकिन्छ है। अब हाम्रो अर्को के छ त, यहाँ अरू ट्याब्सहरू एक्सप्लोर गर्दै जाउँ।
अरू ट्याबमा चाहिँ अब इन्भेन्ट्री भनेको चाहिँ हाम्रो यो स्टक किपिङ युनिट भन्छ। अब सपोज हाम्रो के हुन्छ भने अब हाम्रो इकमर्स साइट मात्र हुँदैन नि त, कसैले हाम्रो वेबसाइट हेऱ्यो, उसलाई इकमर्स खासै उसलाई चलाउन मन थिएन, उसले फोन गरेर भन्नु पऱ्यो भने मलाई एउटा टी सर्ट दिनु न त, रातो समर टी सर्ट छ नि तपाईँको वेबसाइटको, त्यो टी सर्ट दिनु न भन्यो भने अब कुन होइन, केही थाहा हुँदैन नि त। सो यसरी हामीले चाहिँ समर टी सर्ट 01 भनेर यसरी हामीले एसकेयु यो युनिटको एउटा राखिदिउँ भने चाहिँ थाहा हुन्छ उसलाई है। अनि इन स्टक छ कि छैन यिनीहरू सबै कुराहरू राख्न सकिन्छ। अब आउट स्टक भयो भने त्यसरी, इन स्टक भयो भने सिम्पल स्ट्रेट फरवर्ड छ। अनि अब यो इनेबल दिस टु अलाउ वान अफ दिस आइटम टु बी ब्रट इन अ सिङ्गल अर्डर भनेर चाहिँ अब यो स्टकको कुराहरू भयो, चाहिएन यिनीहरू। अब स्टकमा छ, स्टकमा छैन भन्यो भने यहाँ हाम्रो यहाँ एडमिनको प्यानलबाट देखाउँछ हामीलाई, इमेल पनि आउँछ तेरो स्टक चाहिँ सकिन लाग्यो भनेर होइन, त्यो कुराहरू छ। यसरी हेरेपछि के हुन्छ त, हाम्रो के अपडेट गऱ्यौँ यसरी यो युनिटमा आयो हामीले है। सो मान्छेले यो एसकेयु यतिको नम्बरको के भनेर तपाईँलाई भन्यो भने तपाईँले ठ्याक्क कुन चाहिँ प्रडक्ट हो भनेर थाहा हुन्छ यसरी है। सो यो चाहिँ राख्यो भने मान्छे जोखिँदैन। सो इन्भेन्टरीको त्यही भइहाल्यो। सिपिङको कुराहरू आयो, अब सिपिङ गर्ने नगर्ने यस्तो कुरा आयो। अब सिपिङ क्लासको हामी अलिक पछि कुरा गर्छौँ, किनकि सिपिङको छुट्टै यहाँ इकमर्सको सेटिङमा गएर सिपिङको कस्ट कति राख्ने, कति बढ्यो भने चाहिँ मिनिमम अर्डर यतिमा यति सिपिङ भन्ने कुराहरू छ, त्यो अहिले गर्छौँ। अब लिङ्क्ड प्रडक्ट आयो। अब लिङ्क प्रडक्ट चाहिँ किन राख्छन् भनेर मान्छेले एउटै हुन्छ नि, अपसेल्स भनेको चाहिँ नि सपोज यो चाहिँ मेरो लोकल टी सर्ट भयो, तर मैले सेम टाइपको टी सर्ट तर मैले चाहिँ ब्रान्डेड राखेँ भने अभियसली पैसा त महँगो हुन्छ होइन। सो तर सँगसँगै राख्यो भने चाहिँ अनि मान्छेले कहिले त्यो पनि किन्न सक्छ नि है। सो यसरी लिङ्क प्रडक्ट गर्न सक्छौँ। अब हामीसँग अरू लिङ्क प्रडक्ट नै छैन, सो हामी फाटोफुट्टो दुईवटा प्रडक्ट एड गरिदिइहाल्छौँ है त। सो अनि कसरी डिस्प्ले हुन्छ भनेर पनि थाहा हुन्छ। यसो न्यू गर्छौँ चाहिँ हामी समर सर्ट मात्र भनिदिउँ, समर सर्ट युएस भनेर भनिदिउँ त है। ल यो भइहाल्यो, यिनीहरू केही गर्नु परेन। यसको अघिको हामीले 1000 राख्थ्यौँ, यसको हामी 2500 राख्थ्यौँ है। सो 2500 राखिदिन्छौँ अनि हामी के गरिदिन्छौँ त यसलाई टी सर्ट भनेर पब्लिस गरिदिन्छौँ। सो पब्लिस गरिदिएपछि अब हामीले के गर्छौँ, यहाँ जान्छौँ अनि अपसेल्समा गएर समर गऱ्यौँ भने समर टी सर्ट युएस भनेर आयो हाम्रो अपसेल्समा है। सो क्रस सेल्स भनेको चाहिँ अर्को कस्तो भनेको, क्रस सेल्स भनेको अब हामीले टी सर्ट किन्ने मान्छेले प्यान्ट पनि किन्न सक्छ नि त है, अनि फेरि ह्याट किन्न सक्छ, अथवा त्यस्तै खाले अर्को टी सर्ट किन्न सक्छ, लङ टी सर्ट सर्ट टी सर्ट्सहरू किन्न सक्छ है। त्यो पनि एड गरिदिउँ हामी। सो यो गरौँ। अब हामी के गर्छौँ त, प्यान्ट भनेर राखिदिन्छौँ है, कटन प्यान्ट भनेर राखिदिउँ। त प्यान्ट कटन प्यान्ट राखिदिउँ। यसको चाहिँ हाम्रो कति पर्छ ल 1750 पर्छ। अरू केही गर्दैन हामी। अब एड न्यू क्याटेगोरी हामीले प्यान्ट भनेर राखिदिन्छौँ है। यो चाहिँ हामी पब्लिस गरिदिन्छौँ। सो पब्लिस गरिदिइसकेपछि के हुन्छ, पब्लिस भयो। हामीले क्रस सेल्समा चाहिँ प्यान्ट गऱ्यौँ भने कटन प्यान्ट भनेर आउँछ र हामीले अब यो अपडेट गरिदिउँ भने खै हाम्रो ल अब अपडेट गरिदियो। यहाँ अहिले केही छैन नि है। सो अपडेट गरिदियो भने के आउँछ त, अब उसले समर टी सर्ट आउँछ, यु मे अल्सो लाइक समर सर्ट युएस भनेर आउँछ है। अझ यहाँ डिस्प्ले सिमिलर प्रडक्ट आएन जस्तो चाहिँ किन आएन, नत्र सी अल्सो भनेर चाहिँ अर्को कटन प्यान्ट पनि यहाँ देखाउँछ। अपडेट भएन चाहिँ क्या, अपडेट भइसकेको रहेछ। सो यहाँ चाहिँ युमे अल्सो लाइक भनेर यसरी आउँछ नि हाम्रो सपिङ गर्दाखेरि 2500 मान्छेले यो सपिङ गरेपछि यो पनि हेर्छन् अनि यो पनि एड टु कार्ट गर्न सक्छ है। सो त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ प्रडक्टहरूलाई लिङ्क गर्न, किनकि यसले सेल्स पनि बढाउँछ अनि आफ्नो भएको धेरैवटा इन्भेन्ट्रीहरू पनि जान्छ है। ल अब के गर्छौँ त हामी, कटन प्यान्ट चाहिँ देखाएन अहिले, त्यसमा चाहिँ देखाउँछ है। सो अब हामी के गर्छौँ त भन्दाखेरि, अब वाट इफ मलाई चाहिँ समर टी सर्टको डिफ्रेन्ट कलर्सको चाहियो होइन, ब्ल्याक चाहियो, भेरिएसन्स चाहियो कि मलाई, ब्ल्याकमा लार्ज चाहियो, अनि त्यसमा त्यस्तो चाहियो भने के गर्ने त भन्दाखेरि अब एट्रिब्युट्समा जाने। सो एट्रिब्युट्समा जाने अनि
त्यसको लागि चाहिँ फर्स्टमा मैले के गर्नुपर्छ भने यो भेरिएबल प्रडक्ट भनेर बनाउनुपर्छ। सो भेरिएबल प्रडक्टमा गएर के गर्छु त यो नै भेरिएबल प्रडक्ट भयो। अनि एट्रिब्युट्समा गएर एउटा एट्रिब्युट्स एड गर्नुपर्छ मैले फर्स्टमा है। त्यो एट्रिब्युट्स के हो त भन्दाखेरि साइज भनौँ है त, साइज भन्दा नि कलर भनौँ, साइज त त्यो हुन्छ। सो कलर गर्छु युज फर भेरिएसन्स भन्छु होइन, यो चाहिँ भेरिएसन्सको लागि युज गर्ने हो। अघि हामी सिङ्गल प्रडक्टमा गयो, सिम्पल प्रडक्टमा, अब भेरिएबल प्रडक्टमा गयौँ। अनि त्यसपछि अब यसमा चाहिँ हामीले यहाँ भनेको छ एन्टर सम टेक्स्ट अर सम एट्रिब्युट्स बाई यो होइन, यो के पाइपलाइन क्यारेक्टर हो के भन्छ होइन। सो यसलाई चाहिँ राखेर हामी के गर्छौँ त रेड छ, अर्को येल्लो होला, त्यसपछि ब्लू हुनसक्छ र अर्को चाहिँ हामी ग्रिनमा राख्छौँ है। सेभ एट्रिब्युट गरिदिन्छौँ है। सेभ एट्रिब्युट गरेर हामीले अपडेट गरिदियौँ भने चाहिँ के हुन्छ त अब हामीले रिफ्रेस गरेर हेऱ्यौँ भने लोकल होस्टमा पनि कस्तो टाइम लाग्यो, इमेजेसहरू हाई क्वालिटीको भएर हो कि करेन्टली आउट अफ स्टक एभाइलेबल भएछ। हामीले किन यस्तो गऱ्यौँ भने अब यसमा हामीले भेरिएसन्स राख्न बिर्स्यौँ। हामीले एट्रिब्युट्स चाहिँ राख्यौँ है, एट्रिब्युट्स राख्यौँ तर एट्रिब्युट्समा के गर्यौँ भेरिएसन्स राख्न बिर्स्यौँ। सो एड भेरिएसन्स गर्छौँ हामी। एड भेरिएसन्समा गएपछि एनी कलर भनेर राख्यौँ अस्ति अघि हामीले। अनि एनी कलरको के हुन्छ त यसरी यहाँ हामीले पैसा दिन सक्छौँ। सो हरेकको 1000 राख्यौँ। एसके युनिट पनि राख्न सकिन्छौँ। सबै यिनीहरू अब सिपी क्लासहरूको अहिले कुरा गरेको छैन मैले, त्यो गरौँला। र हामीले एनी कलरको चाहिँ 1000 रुपियाँ पर्छ हाम्रो, अहिले त्यस्तो केही छैन, जुनसुकै कलरको पनि मान्छेले चुज गर्न सक्छ भनेर गऱ्यौँ। अघि हामीले यो गरेका थिएनौँ, त्यही भएर इन स्टक आउट अफ स्टक देखायो, त्यो नै भेट्टाएन होइन। सो हामी के गर्छौँ त यो अब क्लोज गरिदिन्छौँ। यो हामीले एड एट्रिब्युट्स बनाएर चाहिँ भेरिएसन एड गर्नुपर्छ है, त्यो अघि नगरेर हाम्रो भुल्यो। अब हामी हेरौँ त यस्तो गर्दाखेरि चाहिँ कलर पनि हामीलाई चुज गर्न दियो। रेडको चुज गरेर एड टु कार्ट गऱ्यो भने हाम्रो डिस्क्रिप्सनमा के आउँछ त रेड कलर चाहिँ हामीले चुज गरेको भनेर आएको। सो वाट इफ मलाई चाहिँ धेरैवटा एकदम मखमलको पनि कलर छ र त्यसको चाहिँ महँगोमा बेच्ने मन लागेर होइन, ल मखमल त नहुनु, ल ग्रिन चाहिँ एकदम रेयर रहेछ अनि ग्रिनको मात्र चाहिँ 1200, अरूको चाहिँ 1000 गर्नको लागि के गर्नु पर्यो त सिम्पल हाम्रो भेरिएसन्समा जाने होइन। सो एनी कलर छ, अर्को एउटा एड भेरिएसन गर्ने, नयाँ भेरिएसन एड गर्ने। नयाँ भेरिएसन गरेपछि यो ग्रिन छ र ग्रिनलाई चाहिँ हामीले फर्स्टमा हाम्रो यो नर्मल चाहिँ 1000 है, नर्मल 1000 र ग्रिनको चाहिँ यहाँ एक्सप्यान्ड गर्ने अप्सन हुन्छ र ग्रिनको चाहिँ 1200 राखिदिन्छौँ हामी है। सेभ चेन्जेस गरिदिन्छौँ। सेभ चेन्जेस गरेर हामीले हेऱ्यौँ भने अब ग्रिन गऱ्यो भने रिफ्रेस गर्नुपर्ने। सो अनि भेरिएसन्स आयो यहाँ 1000 देखि 1200 सम्म भनेर आयो है। सो अब हामीले यसो गऱ्यो भने रेड चुज गऱ्यो भने 1000 देखाउँछ र ग्रिन चुज गऱ्यो भने 1200 देखाउँछ। फेरि रेड चुज गऱ्यो भने 1000 देखाउँछ, ग्रिन चुज गऱ्यो भने 1200 देखाउँछ है। ल यो भयो हाम्रो एउटा मात्र एट्रिब्युट है, एउटा मात्र सिङ्गल एउटा एट्रिब्युट, त्यसरी हामीले चेन्ज गर्न सक्छौँ। अब वाट इफ मलाई योमा मात्र हो, अब यसरी साइज एउटा चाहियो भने के हुन्छ त त्यसको लागि चाहिँ हामीले अब साइज त विभिन्न हुन्छ होइन, प्यान्टको पनि साइज हुन्छ, अनि अब अरू गन्जी सन्जी हाम्रो जेसुकैको पनि किन्न लाग्यो भने त साइज हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छौँ भने के अरे त्यसको लागि हामीले ग्लोबल एट्रिब्युट चाहिँ हामीले बनाउनुपर्छ है। यो चाहिँ हाम्रो सिङ्गल प्रडक्टको एट्रिब्युट भयो। अब हामीले ग्लोबल एट्रिब्युट बनायो भने चाहिँ सबै प्रडक्टलाई चाहिँ त्यो लागु हुन्छ, जुन भनेको साइज हुन्छ होइन। सो साइजको लागि चाहिँ हामीले प्रडक्टमा जान्छौँ र यहाँ एट्रिब्युट्स भनेर छ नि, सो एट्रिब्युट्समा जान्छौँ है। अब एकदम बेसिक छ तर यो जानिराख्नुपर्छ किनकि पछि हामीले कुनै पनि प्रडक्ट एडिट गर्नु पऱ्यो भने यो आउन सक्छ है। सो एट्रिब्युट्सको नाम के राख्छौँ त अभियसली साइज राख्छौँ, स्लग राख्नु परेन होइन, कस्टम अर्डरिङ सबै गऱ्यो र एड एट्रिब्युट गर्छौँ। यहाँ हाम्रो एट्रिब्युट आउँछ, साइज आउँछ र यसलाई एडिट गर्छौँ। एडिट होइन, कन्फिगर आइटम टर्म्स गर्छ, यो कन्फिगर टर्म्स गर्छौँ। कन्फिगर टर्म्स गरिसकेपछि यहाँ चाहिँ हामीले अब यो एट्रिब्युटभित्र के हुन्छ त स्मल आयो होइन, अनि मिडियम आयो, यही हो मिडियम टु स्पेलिङ झुक्किने आयो स्पेलिङ।
ल म त एकदम स्पेलिङ झुकिन्छ है। त्यसपछि लार्ज भयो, एउटा एक्स्ट्रा लार्ज पनि हालिदिउँ है त। ल ल ल एक्स्ट्रा लार्ज पनि हालिदियो हामीले। यसरी हामीले चाहिँ 4वटा एट्रिब्युट राखिदिउँ। अनि के गर्छौँ त हामी, अब ग्लोबल एट्रिब्युट राखिदिउँ हामीले। अब हामी अल प्रडक्ट्समा जान्छौँ, हाम्रो एउटा मात्र प्रडक्ट लिस्ट भएको छ। अब हामी एट्रिब्युट्स एड गरेर भेरिएसन्स गर्छौँ है। हाम्रो कुन थियो त, हाम्रो समर टी सर्ट थियो नि, हामी समर टी सर्ट्सलाई एडिट गर्छौँ। समर टी सर्ट्सलाई एडिट गरेपछि ड्राफ्ट सेभ भएको छ। अब हामी खै ल सो यसमा जान्छौँ, एट्रिब्युट्समा जान्छौँ। एट्रिब्युट्समा गएर साइज आइसक्यो यहाँ हाम्रो है, यो हाम्रो ग्लोबल भेरिएबल भएर। सो एड गर्छौँ। एड गरिसकेपछि युज फर भेरिएसन्स गर्छौँ। युज फर भेरिएसन्स गरेपछि कुन कुन भ्यालु राख्ने त भनेर उसले छ, हामी सबै भ्यालु राख्छौँ अनि सेभ गरिदिन्छौँ है। हामीले एट्रिब्युट्स एड गऱ्यौँ, अब भेरिएसन्स एड गर्नुपर्छ है। सो भेरिएसन्स एड गर्दाखेरि चाहिँ हाम्रो आइसक्यो यहाँ है। सो ग्रिनको एनी साइजको ल छ, तर हामीले के गर्छौँ त, अब एड भेरिएसन्स गर्दाखेरि चाहिँ ब्लूको एक्स्ट्रा लार्जको चाहिँ एकदमै महँगो पर्ने बनाइदिउँ न त है। सो हाम्रो नर्मल 1000 पर्ने थियो, त्यसपछि कहाँ गयो, सो नर्मल 1000 अनि ग्रिनको 1200 पर्यो। 12,000 भएछ। तर हाम्रो चाहिँ ब्लूको एक्स्ट्रा लार्जको चाहिँ 1500 पर्ने भयो। सेभ चेन्जेस गर्दै अनि इन्डिभिजुअलको हाम्रो यो पनि राख्न मिल्छ है। इन्डिभिजुअल यो अब इमेज छ नि, इन्डिभिजुअल इमेज पनि राख्न मिल्यो क्या यसरी। अब यो झुकिन्छ हरेक कुराको नराखौँ, तर यसरी इजी त छ नि। हामीले गरेर इच आइटमको चाहिँ हामीले इमेज राख्न सकियो है। सेम चेन्जेस गरौँ र अपडेट गरेर हामीले एकचोटि हेऱ्यौँ भने अब 1000 देखि 1500 भयो। हामीले ग्रीन कलरको रेड कलरको चुज गर्नु पर्यो भने कुन साइज त, लार्ज चुज गर्यो भने 1000 पर्यो। ग्रीन कलरको गर्नु पर्यो भने 1200 पर्यो। र ब्लू कलरको चाहिँ हाम्रो एक्स्ट्रा लार्ज गर्नु पर्यो भने चाहिँ 1500 पर्यो। यसरी चाहिँ हाम्रो भेरिएसन्सहरू चाहिँ मिलाउन सकिन्छ है प्रडक्टलाई। भेरी इजी, त्यस्तो गाह्रो छैन है। सो पछि हामीले चाहिँ अब विभिन्न एउटै क्याटेगोरिजको डिफ्रेन्ट आइटम्सहरू यसरी राख्यो भने चाहिँ यसरी भेरिएसन्सहरू क्रिएट गर्न सकिन्छ है। लङ डिस्क्रिप्सन यहाँ आयो, एडिसनल इन्फर्मेसनहरू यहाँ छँदैछ, कुन कुन साइज एभाइलेबल छ भनेर। रिभ्युजको कुरा अहिले हामी गर्छौँ, रिभ्युज इनेबल डिसेबल गर्न मिल्छ, ती कुराहरू पछि आउँछ है। यो साइड बारको पनि कुरा पछि आउँछ। सो त्यही भयो हाम्रो। अब यो भेरिएबल चाहिँ एड गरिहाल्यौँ। अब हामी के गर्छौँ त, एउटा अब यो त हाम्रो फिजिकल प्रडक्ट भयो नि त है। सो अब हामी के गर्छौँ त, एउटा डिजिटल प्रडक्ट हामी राख्छौँ है। डिजिटल प्रडक्ट राख्दाखेरि चाहिँ कस्तो हुनसक्छ भने, यो हाम्रो जुन गिफ्ट कार्डहरू हुन्छ होइन, सो मेबी ल $10 गिफ्ट कार्ड भनौँ न है। ल गिफ्ट कार्ड गरौँ, यहाँ डिस्क्रिप्सन भइहाल्यो। अनि यो चाहिँ कुन हुन्छ त, भर्चुअल गर्ने क्या। भर्चुअल गरेपछि सबै यसको यो जुन एडिसनल त्योहरू सिपिङहरू गयो। सो भर्चुअल गर्छौँ। भर्चुअल गरिसकेपछि यसको कति हो त, $10 हामी 1100 भनेर राखिदिन्छौँ। अब यहाँ फेरि डलरमै आउँछ है, हामीले त्यो चेन्ज गर्न मिल्छ, चेन्ज गरिदिइहालौँ होला है। सो यसमा जाने हो, सेटिङ्समा जाने हो। यो पछि हामी इन्डिभिजुअल यो सेटिङ्सहरू हेर्छौँ। सो यसलाई चाहिँ अहिले मात्रै एडिट गरिदिन्छु। यहाँ करेन्सी युनाइटेड स्टेट्समा छ होइन। सो हामी चाहिँ नेप्लिज रुपिसमा राखिदिइहाल्छौँ। अरू कुरा हामी अहिले पछि आएर हेर्छौँ है, यो सबै कुराहरू। अहिले झुकिन्छ भनेर मैले यसमा गइनँ। एकचोटि हामी बेसिक कुरा गरिसकेपछि अनि यिनीहरू गर्छौँ। ल सो यसरी हामीले भर्चुअल गऱ्यौँ। भर्चुअल गरेपछि अब यसलाई जे पनि एउटा ल गिफ्ट भनेर राखिदिन्छौँ। अनि प्रडक्ट इमेज छैन, प्रडक्ट इमेज एउटा जुनहरू पनि राखिदिउँ न, यो यही भर्चुअलमा राखिदिउँ। अनि पब्लिस गरिदिन्छौँ है हामी। पब्लिस भयो है। अब सबै प्रडक्टहरू कहाँ आउँछ त हाम्रो,
यो सप पेजमा आउँछ है। सप भनेको चाहिँ हाम्रो के हो त, सबै प्रडक्टहरूको लिस्टिङ हो हाम्रो। अब कटन प्यान्ट यिनीहरूको त हामीले राखेन। सो गिफ्ट कार्डको यसरी हुन्छ। अनि गिफ्ट कार्डको हामीले अब यत्तिकै राखेका छौँ, यो कसरी म्यानेज गर्ने भनेर पनि भन्छु। अब सिधै सिधै के हुन्छ भने हाम्रो एडभान्समा गएर चाहिँ यो एडभान्सको त हामी पुरै गरेनौँ है। त्यसमा चाहिँ पर्चेज नोटहरू आउँछ। सो सबै कसैले किन्यो भने चाहिँ त्यो यो चाहिँ अब यस्तो हो, यसमा यति दिनमा डेलिभर हुन्छ अनि यस्तो यस्तो हो भनेर सानो नोट जस्तो जसलाई चाहिँ युजरलाई जान्छ त्यो कुराहरू हो होइन। यो गेट मोर अप्सन्स भनेको एक्सटेन्सनहरू हो। सो अब यो गिफ्ट कार्ड हालिहाल्यो। जेनरलमा गएर के अरे यो त्यसमा गएर लिङ्क्ड प्रडक्टमा गएर पनि होइन। यसको के हुन्छ भने यो भर्चुअल गरिसकेपछि हामीले यसको लिङ्क छ नि जुन यो पर्मालिङ्क्स, यो पर्मालिङ्क्स चाहिँ हाम्रो इमेलमा जान्छ यो मान्छेको है। सो एड टु कार्ट गरेर उसले पेमेन्ट गरिसकेपछि हेre's यो लिङ्क भनेर उसको यो पर्मालिङ्क्सको कार्डको एक्सेस चाहिँ उता जान्छ। हामी सिमिलरली हामीले डाउनलोडेबल्स गऱ्यौँ भने लिङ्क दिन्छ एउटा है। लिङ्क पनि चाहिँ हाम्रो उसको मेलमा जान्छ सो द्याट त्यो पछि चाहिँ उसले एक्सेस गर्न सक्छ है। यहाँ अहिले किन भ्याएन, यहाँ आयो ल बल्ल आयो। सो डाउनलोडेबल फाइल्स छ भने यसरी हाम्रो पिडिएफ अथवा केहीहरू छ भने यहाँ आउँछ। नत्र भर्चुअल मात्र छ भने चाहिँ हाम्रो उसको मेलमा जान्छ त्यो कुराहरू पेमेन्ट गरिसकेपछि है। अनि हाम्रो पर्चेज भनेर कमर्सको यहाँ अर्डर्समा आउँछ। त्यसमा आइसकेपछि हामीले अटोमेसन राखेर उसकोमा जाने पनि बनाउन सकिन्छ। नत्र हामीलाई चाहिँ उसले पे गर्यो भनेर आउँछ अनि हामीले उसलाई चाहिँ फर्दर इमेल गरेर त्यो भर्चुअल अथवा गिफ्ट कार्डहरू के हो कोडहरू त्यो पठाउन सक्छ। सिमिलरली पिडिएफहरू छ अनि कुनै भिडियोजहरू छ अथवा यस्तो बुकहरू छ, इबुकहरू छ भने पनि डाउनलोडेबल फाइल्सको नाम दिने, यो लोकल होस्टको अथवा काहीँको हाम्रो जुन भएको पनि फाइलको युआरएल हुन्छ अनि त्यो दिएर हामीले गऱ्यो भने उसले एकचोटि पेमेन्ट गरेर कन्फर्म भइसकेपछि हामीले यहाँ पर्चेज कन्फर्म सेल्स कन्फर्म गरिदिइसकेपछि चाहिँ उसलाई चाहिँ डाउनलोडेबल लिङ्क जान्छ भाया इमेल होइन। भिया हुन्छ कि भाया हुन्छ। सो यो चाहिँ डिजिटल प्रडक्टको कुरा हो होइन। यो खासै त्यस्तो साह्रो इम्पोर्टेन्ट छैन तर कसैलाई डिजिटल प्रडक्ट गर्न सक्यो भने त्यो गर्न सकिन्छ। ओके ल म यहाँ होस्ट बनाइदिन्छु। खै पार्टिसिपेन्ट्स लिस्ट खै छैन है। कहाँ छ खै छैन है। मेक होस्ट ल मैले होस्ट बनाइदिएँ केही ल। सो अहिलेसम्म केही कन्फ्युजन त छैन होला है। स्ट्रेट फरवर्ड छ, सिम्पल छ है। सो अब अर्को के छ भन्दाखेरि एडिङ अनि त्यसपछि यो हाम्रो लङ डिस्क्रिप्सन भइहाल्यो। यो सर्ट डिस्क्रिप्सन यहाँ हुन्छ। सर्ट डिस्क्रिप्सन भनेको हाम्रो यसको यो गिफ्ट कार्ड र यो मुनिको बिचमा आउनुपर्छ हाम्रो एउटा कुरा सानो डिस्क्रिप्सन जसले चाहिँ मान्छेहरूलाई त्यो चाहिँ पढ्छ नि त। अब लङ डिस्क्रिप्सन त खासै पढ्दैन नि त मान्छेले तल गएर होइन। सर्ट डिस्क्रिप्सन भनेको चाहिँ यो हो। सो हामी एडिट प्रडक्ट गर्छौँ र एडिट प्रडक्ट गरिसकेपछि सानो सर्ट डिस्क्रिप्सन राखिदिन्छौँ। त्यो चाहिँ अब एकदम टु द पोइन्ट अनि मान्छेलाई एकदम त्यो गर्नेवाला हुनुपर्छ जुन चाहिँ यहाँ छ। सो खै दिस इज लङ डिस्क्रिप्सन भयो। सो आई एम सर्ट ल डिस्क्रिप्सन यसरी हालेर अनि अब कमेन्ट रिभ्युजहरू हामीले राख्न मिल्छ। त्यो चाहिँ अब अहिले पछि लेटर सेसनको अन्तिमतिर गरौँला किनकि मान्छेले एकचोटि भेरिफाइड पर्चेस भइसकेपछि उनीहरूलाई चाहिँ रिभ्यू गर भनेर हामीले चाहिँ उनीहरूलाई भन्न सक्छौँ है। त्यसको लागि प्लगइन पनि छ, नत्र इमेल गर्यो भने भन्न सक्छौँ। सो यसरी भ्यू प्रडक्ट हामीले गऱ्यो भने चाहिँ अब के आउँछ त एउटा सानो आई एम सर्ट डिस्क्रिप्सन भनेर आयो, कलर यसरी आयो, यो सबै गर्न मिल्यो है। अब के गर्न सकिन्छ भन्दाखेरि अब मलाई सिमिलर बन्डल एउटा जस्तो यहाँ अर्को कुरा छ नि भेरिएबल प्रडक्ट गऱ्यौँ होइन। अब के अरे सिम्पल प्रडक्ट गरिहाल्यो, भेरिएबल प्रडक्ट पनि गऱ्यौँ। अब एक्सटर्नल र एफिलिएट प्रडक्ट भनेको अरू कसैको एफिलिएसन
हामीले अरू कसैको लिङ्कहरू राखेर त्यसको प्रमोट गर्ने कुरा आउँछ होइन, एफिलिएट मार्केटिङहरूको कुरा छ, त्यो पनि एउटा राम्रो टपिक हो। अब आउटसाइड अफ द स्कोप पर्छ यो कुरा चाहिँ, तर तपाईँहरूले इन्ट्रेस्ट छ भने त्यो पनि गरे हुन्छ। हाम्रो युट्युबमा कति ट्युटोरियल्सहरू हेर्छौँ नि, ट्युटोरियल्सहरू हेरेपछि उनीहरूले त्यहाँ तल लिङ्क प्लिज एक्सेस दिस फ्रम माई लिङ्क भन्छ नि, त्यो लिङ्क क्लिक गरे बापत उनीहरूको चाहिँ त्यो एफिलिएसन कोड जान्छ त्यहाँ होइन, रिफर कोडहरू गइरहेको हुन्छ, त्यहाँबाट ट्र्याक हुन्छ। अनि उनीहरूले गरेर चाहिँ अर्को थर्ड पार्टी सेल्स फर्स्ट पार्टी सेल्स कति भयो त भन्ने कुरा ट्र्याक हुन्छ, अनि त्यही अनुसारको उनीहरूलाई पैसा आउँछ। त्यो ट्युटोरियल भिडियो बनाउने रिभ्यू गर्ने त्यही कारणले हो है। सो त्यस्तो यस्तो कुराहरू एफिलिएट मार्केटिङमा पर्छ। सो त्यसको लागि प्रडक्ट हो यो चाहिँ, अब हामी टच गर्दैनौँ, तर ग्रुप प्रडक्ट चाहिँ हामी टच गर्छौँ है। सो ग्रुप प्रडक्ट भनेको चाहिँ कस्तो हो नि, प्याकेज जस्तो कि अब हामीलाई सपोज समर ड्रेस भनेर हामी एउटा बनाऊँ होइन, सो एड न्यू गर्छौँ। सो समर ड्रेस भनेर गर्छौँ होइन। समर ड्रेसमा अब के गर्छौँ त हामी यसलाई ग्रुप प्रडक्ट भनेर गर्छौँ है। सबै कुराहरू गयो, इन्भेन्टरीको नाम दिन सक्छौँ हामी कुन दिने भनेर। र लिङ्क्ड प्रडक्टमा के गर्छौँ त हामी, अब हाम्रो कटन प्यान्ट थियो होइन, अर्को के छ त हाम्रो टी सर्ट थियो, अनि अर्को के थियो त हाम्रो खतरावाला थियो, युएसवाला पनि थियो नि, एउटा मात्र हाल्नुपर्ने चाहिँ सर्ट टी सर्ट पनि भनौँ न त, मेबी गिफ्ट कार्ड पनि भनिदिउँ नि त, गिफ्ट कार्ड पनि चाहियो नि त मान्छेलाई समरमा है। ल यसरी ग्रुप प्रडक्ट गरिदियो भने चाहिँ हामीले अब एट्रिब्युटको कुरा पनि यहाँ हामीले एट्रिब्युट पनि हाल्न सक्छौँ, कस्टम एट्रिब्युट के कति कस्तो भनेर होइन। तर अब यो ग्रुपमा चाहिँ एट्रिब्युट गर्न अलिकति इनडेप्थ प्लानिङ नै हुनुपर्छ, नत्र यो त कलेक्सन अफ डिफ्रेन्ट एट्रिब्युट्सहरू हो होइन। अनि एडभान्समा नोटहरू भयो, मेन्यु अर्डर भनेको यो चाहिँ नि सपमा कतिमा आउने, कतिौँ माथि आउने, तल हुन्छ नि अब सपहरूमा तलपट्टि आउने कि माथिपट्टि आउने भन्ने कुरा हो। सो यो खासै मतलब भएन। सो हामीले यसलाई ग्रुप प्रडक्ट गऱ्यौँ। अब इमेज प्रडक्ट इमेज गरेर एउटा इमेज राखिदिउँ जुन भए पनि यो राखिदिउँ। डेमो इमेजेसहरू ल्याउनु पर्ने रहेछ है, ल्याइएन तर ठिक छ, खासै एफेक्ट गर्दैन, बुझे पुगिहाल्ने। ल सो यसरी हामीले चाहिँ यसलाई ग्रुप गरेर अपडेट गरिदिउँ। हामीले अपडेट गरेर भ्यू प्रडक्ट गरिसकेपछि समर ड्रेस भनेपछि चाहिँ यसरी हाम्रो एउटा ग्रुप प्रडक्टहरू आउँछ एक्कासी। कटन प्यान्ट मलाई एउटा दुईवटा चाहियो, टी सर्ट चाहिँ अब डिफ्रेन्ट अप्सन्सहरू लिन सकिन्छ, अनि एड कार्ड गर्न अथवा अनि एउटा गिफ्ट कार्ड चाहिँ यसरी चाहिएर म एड टु कार्ड गर्छु भन्यो भने अनि हाम्रो चाहिँ यहाँ चाहिँ आउँछ यसरी, अघिको पनि अहिलेको पनि यसरी टन्न भयो हाम्रो है। रिभ्युज रेटिङ्सहरू रिलेटेड प्रडक्ट्सहरू यसरी यहाँ आयो है। ल सो हामीले यसरी 3-4वटा एट्रिब्युट्सहरू यो प्रडक्टको डेटाहरूसँग चाहिँ खेल्यौँ होइन। अब यसलाई चाहिँ आफ्नो तरिकाले कसरी चाहिँ म्यानिपुलेट गर्न सकिन्छ अथवा म्यानिपुलेटेड यसलाई चाहिँ इम्प्रोभाइज गर्न सकिन्छ त्यो कुराहरू छ होइन। त्यो भइहाल्यो होइन। अब अर्को भनेको सब्सक्रिप्सनवाला कुराहरू पनि छ। सब्सक्रिप्सन कुरा चाहिँ अब यो पेडवालामा हुन्छ, यो वुकमर्सको एक्सटेन्सनमा गयौँ भने हामीले होइन। सो वुकमर्सको एक्सटेन्सनमा गयौँ भने चाहिँ के हुन्छ नि, हाम्रो सपोज नेटफ्लिक्सको सब्सक्रिप्सन अथवा अब एउटा राम्रो त्यो छ होइन। सपोज एउटा मान्छेको घरमा चाहिँ नि खाद्यान्न चाहिँ मन्थली चाहिँ प्रोभाइड गरिराख्ने एउटा कम्पनीले होइन, राम्रो बिजनेस मोडल पनि हो यो। सो सपोज रिमोट ठाउँ छ, अब काठमाडौँमा त एकदमै धेरै छैन त्यो, तर अब अलिकति रिमोट ठाउँ छ जहाँ चाहिँ अब इकमर्स खोल्यौँ नयाँ, सो द्याट मान्छेले चाहिँ रिकरिङ अमाउन्ट तिरिराख्ने, तर उनीहरूकोमा चाहिँ खाद्यान्न चाहिँ मन्थली चाहिँ यति यति चाहिँ गइराख्ने होइन। अथवा सर्टेन आइटम्स अथवा स्याम्पू ग्रुमिङ किट्सहरू त्यस्तो यस्तो जानेको लागि चाहिँ यो सब्सक्रिप्सन भनेर हामीले एउटा प्याकेज अथवा एउटा प्रडक्ट हामीले राख्न सक्छौँ। त्यसको लागि चाहिँ अब पैसा तिर्नुपर्ने हुन्छ है। मेबी फ्री प्लगिन्सहरू पनि छ, त्यो चाहिँ अब एक्सप्लोर गरेको छैन। सो तपाईँहरूले एकचोटि हेरेर फ्री प्लगिन्स जुनले चाहिँ सब्सक्रिप्सन मोडलहरू सपोर्ट गर्छ त्यो पनि हाल्न सकिन्छ है। ल यो चाहिँ अब पेड भर्जन भयो हो। ल अब यसरी चाहिँ वाट इफ अब हाम्रो चाहिँ 5-6वटा आइटम छ यो सपमा, त्यही भएर हामीले यसरी इन्डिभिजुअली आइटम यसरी राख्यौँ। तर वाट इफ हामीसँग सयौँ हजारौँ आइटम छ दराज जस्तो होइन, दराजहरू जस्तो त्यत्रो धेरै आइटम्सहरू छ, गर्ने के इन्डिभिजुअली गर्दा त दिन रात जान्छ त होइन। अनि त्यस्तो केही छैन त झ्याप्प लाएर इम्पोर्ट गर्न मिल्ने भनेर अघि मैले भनेँ नि होइन। सो इम्पोर्ट गर्न मिल्छ त्यो, त्यसको लागि चाहिँ के हुन्छ भने सब क्यान्सल गरिदिउँ।
है। सो के हुन्छ भने यहाँ अब हामी प्रडक्ट्समा जान्छौँ, 2-3 वटा प्रोसेस छ। अब हामीले एट्रिब्युट हाम्रो तरिकाले हामीले प्रडक्टको त बनायौँ नि त एउटा क्याटेगोरी जस्तो भनौँ न है। सो हामीले यहाँ एक्सपोर्ट गर्न मिल्छ हाम्रो प्रडक्टहरू के छ कसो छ भनेर यसरी एक्सपोर्ट गर्न मिल्छ है। सो एक्सपोर्ट गर्दाखेरि चाहिँ उसले कुन फर्ममा एक्सपोर्ट गर्ने भन्दा जहिले पनि हामी CSVमा गर्छौँ है, कमा सेपरेट भ्याल्युमा। सो एक्सपोर्ट अल कस्टम डेटा गर्छौँ, जेनेरेट CSV गरेर उसले चाहिँ हाम्रो CSVमा डाउनलोड गरिदिन्छ है। अब CSVमा डाउनलोड गरिसकेपछि हाम्रो यहाँ चाहिँ एउटा टेबल अनुसार डेटा खुल्छ। अब मैले चाहिँ यो हालेको छैन, खै कहाँ कस्तो भयो ल। सो मैले यो अफिस एक्टिभेट गरेर छैन, उडाएछ, म धेरै जस्तो त्यसमा गरेँ ल। केही छैन, यो चाहिँ कस्तो हुन्छ भने अब आइडिया आयो कुन टाइपको हो, अघि हामीले गऱ्यौँ होइन, भेरिएबल हो कि सिम्पल हो कि, सबै कुराहरू चाहिँ उसले चाहिँ प्रिमेड टेम्प्लेट एउटा बनाइदिन्छ है। यो कुन हो त, यो SKU, यो के अरे स्टक किपिङ युनिट वाला छ कुराहरू होइन। अनि त्यो कुराहरूदेखि लिएर सबै हामीले जे कुरा गऱ्यौँ नि, नेम अनि यो पब्लिस्ड हो कि होइन भनेर होइन, पब्लिस्डलाई 1 अनपब्लिस्डलाई 0 हुन्छ, त्यो कुराहरू छ। -1 भनेको ड्राफ्टमा होला यो होइन। अब यसको फिचर यो सेलमा वाला हो अथवा यो टप फिचर इमेज हो भनेर पनि राख्न मिल्छ। त्यो कुराहरू सबै यो जुन हेडिङहरू छ नि, त्यो हेडिङहरू चाहिँ हामीले राखेको हेडिङहरू, र कुनै हेडिङ चाहिँ हामीले मतलबै नभएको, जस्तो अब यो विथ एरियाहरू यो किन चाहियो, चाहिँ सिपिङको लागि हो होइन, इन्टरनेसनल सिपिङहरूको लागि हो, जुन चाहिँ अब एकदम आउट अफ कन्टेक्स्ट जान्छ हाम्रो त्यसमा। अनि अब यो सबै कस्टमर रिभ्युज 1 नो भनेको अब यो 0लाई नो भन्छ होइन, यस नो भयो, ट्रु फल्स, सबै यो रेगुलर प्राइस यसरी गर्न सकिन्छ। अब हामीले के गर्ने त, अब इन्डिभिजुअली त्यसरी गर्ने भन्दाखेरि सबै यहाँ फर्म भर्यो अनि त्यसपछि ढ्याप्प लाएर अपलोड गरिदियो है। यो सब यति धेरै छ, यति धेरै यो हेडिङ्सहरू छ, त्यसरी अपलोड गरिदियो, त्यसरी गर्न सकिन्छ है। अर्को वुकमर्सले हामीलाई के पनि गर्न दिन्छ भने अनि प्रडक्ट्समा जाने अनि इम्पोर्ट पनि गर्न दिन्छ। एक्सपोर्ट त गऱ्यौँ, अनि त्यसमा हाम्रो अरू डेटाहरू अरू 100वटा हामीले हाल्यौँ, इमेजको लिङ्क हालिदिउँ, सबै हालिदिउँ अनि इम्पोर्ट गर्ने है। अनि वुकमर्स प्लगइनले चाहिँ के पनि दिन्छ भने हाम्रो हामीले प्लगइन इन्स्टल गर्दाखेरि त्यसले डेमो डेटा पनि दिन्छ क्या हामीलाई है। सो त्यो डेमो डेटा चाहिँ प्लगइनको फोल्डरभित्र गएर बसेको हुन्छ। सपोज हामीले यहाँ हेऱ्यौँ, सो हाम्रो यो www भित्र गयौँ, सो हाम्रो कुन थियो अरे, यो किबोर्ड हो, किबोर्ड रहेछ। सो किबोर्डभित्र गयौँ, डब्लु कन्टेन्टभित्र गयौँ, प्लगइन्सभित्र गयौँ, र हाम्रो वुकमर्स भनेर भित्र गयौँ भने चाहिँ यहाँ डेमो स्याम्पल डेटा भनेर छ नि। सो स्याम्पल डेटा गयो भने उसले चाहिँ स्याम्पल प्रडक्ट्सहरू भएको चाहिँ एउटा CSV पठाइदिएको हुन्छ हामीलाई, ताकि हामीले त्यहाँ खेल्न सक्छौँ अथवा त्यसलाई रिप्लेस गरेर रिनेम गरेर त्यसलाई चाहिँ बनाउन सक्छौँ है, बुझ्नको लागि। सो हामी त्यो अपलोड गर्छौँ। सो यसरी चुज फाइल गर्छौँ, अनि हामीले रिमोटमा गएर, रिमोट हो त होइन, किबोर्डमा गएर, WP कन्टेन्टमा गएर, प्लगइन्समा गएर, वुकमर्समा गएर, स्याम्पल डेटामा क्लिक गरेर, अब फेरि 1 KB को चाहिँ होइन, रेट्स हो, ट्याक्स रेट, ट्याक्सको पनि अहिले कुरा गर्छौँ है हामी। ट्याक्सको त अहिले केही भएको छैन, ट्याक्स चाहिँ हाल्नुपर्ने हुन्छ। सो हामीले स्याम्पल प्रडक्ट हाल्यौँ यसरी, अनि हामीले ओपन गरिदिउँ भने अनि कन्टिन्यू गरिदिन्छौँ। एक्जिस्टिङ प्रडक्ट्सहरूलाई पनि यसले गर्ने कि नगर्ने भन्ने कुरा छ। सो यसको अब मेन भनेको हामीले जुन हामीले राखेको हेडिङ र यसले दिने हेडिङ म्याच गर्नुपर्छ। अब सिन्स अहिले हामीले त्यही नै हामीले इम्पोर्ट गरेको हो, सो त्यही फिल्डहरू उसले डाइरेक्टली म्याच गरिदियो। नत्र हामीलाई चाहिँ होइन, हामी नर्मली आफै बनाउँछौँ सुरुदेखि नेमहरू राख्छ भने त्यो विभिन्न हेडिङहरू चाहिँ हामीले म्याच गर्नुपर्छ। म्याच गरेन भने के हुन्छ त, त्यो कलम, त्यो वाला टेबल अथवा त्यो कलम इम्पोर्ट हुँदैन है। अथवा कुनै चाहिँदैन भने हामीलाई डु नट इम्पोर्ट पनि गर्न सकिन्छ है। सो अलरेडी डिफल्ट हो, यो सबै कुराहरू यो मिलेकै छ। सो त्यही भएर योलाई हेर्दै नहेरिकन मैले के गरिदिएँ त, मैले सिधै अपलोड गरिदिएँ है। अब यसमा पनि यसलाई चाहिँ अब इन्डिभिजुअल 1 बाई 1 अपलोड गर्नुभन्दा यसरी चट्ट बरु 1-2 घन्टा लाएर एउटा CSV फाइल बनायो एक्सेलमा, अनि त्यसपछि एक्सपोर्ट गरेर हामीले इम्पोर्ट गर्न सक्छौँ है। फिचर्ड इमेजको पनि लिङ्क हाल्न सकिन्छ। अब हामीले पछि लाइभमा त्यो लिङ्क चेन्ज हुनसक्छ। सो इमेज होस्टिङ साइट्सहरू हुन्छ नि, सो इमेज होस्टिङ साइट्सहरूबाट पनि राख्न सकिन्छ डाइरेक्टली। हाम्रो पछि इन्डिभिजुअली राख्न नि सक्यो, तर इमेज होस्टिङ साइट्सको लिङ्क त्यो पनि हुन्छ। इमेज होस्ट गर्छ, त्यो इमेज होस्ट गरेर त्यो उसको एउटा लिङ्क दिन्छ, उसको लिङ्क राखेर राखिदिन्छ। त्यस्तो गर्दाखेरि हाम्रो इमेजको
हाम्रो यो वर्डप्रेसको वेट पनि बढेन प्लस सजिलो पनि भयो है, फास्ट लोड हुन्छ। ल एकछिन यो पनि कुरौँ, धेरैवटा प्रडक्ट छ जस्तो छ। एकैछिनमा भयो। यसरी चाहिँ इजियर वेमा हामीले चाहिँ त्यो गर्न सक्छौँ। है ल 25 प्रोडक्ट्स मात्र रहेछ के। अब प्रडक्ट भयो, प्रडक्ट भइसकेपछि हाम्रो सबै प्रडक्टहरू चाहिँ इम्पोर्ट भयो। ल यसरी सबै बच्चाको नानाहरू सबै रहेछ। ल सनग्लासेस पनि रहेछ। सो अब जसरी अघि हामीले गर्यो हरेक प्रडक्टलाई त्यसरी नै हामीले एडिट गर्न सक्छौँ है। अनि त्यसपछि हामीले एकचोटि हेर्न पनि सक्छौँ। भ्यू प्रडक्ट गऱ्यो भने हाम्रो सप भन्ने पेजमा गएर सबै प्रडक्टहरू यसरी चाहिँ डिस्प्ले हुँदो रहेछ है। ल सबै राम्रो राम्रो क्याप एउटा चाहिराख्यो, 16 रुपियाँ मात्रै रहेछ, किन्नु पर्यो क्या है। सो यसरी जान्छ हाम्रो सबै कुराहरू, रिभ्युजहरू है। यो रिलेटेड प्रडक्ट्स उसले राखिदिएको रहेछ। यसको प्रडक्टको क्याप किन्ने मान्छेले बेल्ट पनि किन्नु रहेछ, अर्को बिनी विथ लोगो, चस्मा, यस्तो यस्तो भयो है। ल सो अब के हुन्छ त, हामीले यो थिममा त एउटा सपहरू त हाल्यौँ, तर हामीले त अब त्यो गरेको छैन नि त। अहिले यो होम पेज त राम्ररी बनाएको छैन नि त, यस्तो छ तोरीराउरे है। सो अब हामी के गर्छौँ त, एउटा होम पेज चाहिँ हामी सेट गर्छौँ। त्यो होम पेज सेट गर्ने केमा त, एउटा होम भनेर एउटा पेज बनाउनु पर्यो है। यो होम भन्ने पेजै छैन। अब उसले पनि अघि विजार्डमा त सोधिरहेको थियो, होम पेज बनाएको छैन तैँले होम पेज बनाउँछस् भनेर सोधिरहेको थियो। मैले होइन बनाउँदिनँ भने, त्यसरी उसले सोधेर बनायो भने पनि होम पेज हुन्छ। सो अब यो स्टोर फ्रन्ट भन्ने थिम, पर्टिकुलर थिम, यो फेरि अघि भने जस्तो यो हरेक थिमको डिफ्रेन्ट वे अफ डिस्प्लेइङ प्रडक्ट्स, डिफ्रेन्ट वे अफ यो लेआउटहरू आफ्नै डिफ्रेन्ट हुन्छ है। यो स्टोर फ्रन्ट चाहिँ अब एकदम चलेको र इकमर्सको लागि बेस्ट हो पहिला। अब अहिले त कति धेरै आइसक्यो नि त है, त्यो कुराहरू छ। सो होम गर्छौँ, अनि यहाँ टेम्प्लेट छ नि पेज एट्रिब्युटमा, यहाँ होम पेज भन्ने छ है। सो होम पेजमा राखेर हामीले के गर्छौँ त, सिम्पल पब्लिस गरिदिएपछि के हुन्छ, हाम्रो यो होम पेज बन्छ। र होम पेज बनिसकेपछि उसले हाम्रो होम पेज लेआउटमा राखेपछि अटोमेटिकल्ली उसले के गर्छ, यो थिमले एउटा होममा भएको क्याटेगोरिज अथवा डिफ्रेन्ट नयाँ नयाँ कुराहरू अथवा उसले रिकमेन्ड गरेको कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ आउँछ। यो सबै कुरा फेरि एडिटेबल हुन्छ, के राख्ने के नराख्ने है। अब यो मेन्युमा चेन्ज गर्न त सकिहाल्छौँ हामी, गएर उता मेन्युमा हटाउने अनि यो होम पेज हाम्रो एड गर्ने। अब अर्को के छ त भन्दाखेरि, अब यो हाम्रो सब पेजहरू छ, यो पेजलाई डिस्प्ले गराउने, यो चाहिँ अब गिभन पेजहरू यसलाई कति थिम्सले एडिट गर्न दिँदैन, अथवा एलिमेन्टरमा यसको सब पेज भनेर हामीले एलिमेन्टरबाट कोड सर्ट कोड पनि हाल्न सक्छौँ। त्यस्तो त्यस्तो फ्लेक्सिबिलिटीहरू छ। प्लस एडिसनल अरू डिफ्रेन्ट टाइप्स अफ एडिसनल प्लगइन्सहरू छ जसले चाहिँ हामीलाई यो पेज एडिट गर्न दिन्छ है। सो त्यो चाहिँ एकचोटि आफै एक्सपेरिमेन्ट गर्न सकिन्छ। अब हामीलाई यो चाहियो, यो साइड बार आयो, यो हाम्रो ब्लग पेजको जस्तो साइड बार आयो, यो चाहिँ चित्तै बुझेन है। सो अब साइड बारमा हामी अलिकति चलौँ है। ल सो साइड बारमा के हुन्छ त, हामी यो सबै विजेटहरू हो। सो विजेटहरूमा गएर हामी सबै पहिला रिमुभ गरिदिन्छौँ है। यो रिसेन्ट पोस्ट, अब पोस्ट त कहाँ, पोस्ट पनि राख्न सक्छौँ हामीले है। यो प्रडक्टमा चाहिँ यति सेल भयो, यो बेसमा उसको भयो भनेर अब हामी आफ्नै तरिकाले गर्न सकिन्छ नि त त्यसलाई। यसरी गरेर अब हामी के गर्छौँ त, फर्स्टमा भनेपछि कुनै पनि मान्छेले हामीलाई वु कमर्स भनेर हेर्छ, अनि वु कमर्स रिलेटेड हाम्रो सब प्रडक्टहरू आउँछ यसरी है। सबै वु कमर्स रिलेटेड हो। फर्स्टमा त के हुन्छ त, प्रडक्ट सर्च भनेर हाल्छ, सो द्याट मान्छेले त्यो प्रडक्ट चाहिँ सर्च गर्न सक्छ। यहाँ पनि छ अब मेन, सो यहाँ पनि छ, तर हामी साइड बारमा पनि हाल्न सक्छौँ यसलाई हटाइदिएर पछि है। सो सर्च प्रडक्ट आयो। अब अर्को के हुन्छ त, हाम्रो एड विजेट गर्छौँ। अब क्याटेगोरिज भनेर राख्न सक्छौँ। यो चाहिँ नर्मल क्याटेगोरिज भयो, यो चाहिँ प्रडक्ट क्याटेगोरिज भयो, यसरी प्रडक्ट क्याटेगोरिज आउँछ है। ल अब अर्को के भयो त, हाम्रो एड विजेटमा गएर अर्को हाम्रो प्राइस, हाम्रो त्यो प्राइस क्यालकुलेट गर्ने हुन्छ नि। सो फिल्टर बाई प्राइस भनेर राख्न सक्छौँ। यसरी हाम्रो एउटा त्यो आउँछ, अनि चट्ट लाएर हामीले यति प्राइसको मात्र म किन्छु भनेर हामीले यसरी गर्न सकिन्छ है।
अर्को के हुनसक्छ त एट्रिब्युट अनुसार अब मलाई लार्जको मात्र चाहिने अथवा यति साइजको मात्र चाहिने भनेर कुन चाहिँ एट्रिब्युट कलरबाट अथवा साइजको एट्रिब्युटहरू राख्न सक्छौँ यसरी एक्स्ट्रा लार्जको मात्र किनभने एक्स्ट्रा लार्ज अर भनेर राख्न सकियो एक्स्ट्रा लार्जको मात्र त्यो रहेछ नि त अरूको त हामीले सेट नै गराएन रहेछौँ है एक्स्ट्रा लार्जको एउटा मात्र छ सो कलरै राखौँ अनि लिस्ट राखौँ यसरी ब्लू ग्रे ग्रिन भनेर है ल अनि पब्लिस गरिदिन्छ सो यसरी हामीले ई-कमर्सको लागि मात्र भएर पनि प्रडक्ट क्याटेगोरिजहरू मिलाउन सक्छ सो मान्छेले के गर्नु पर्यो भने क्लोदिङकोमा जान्छ डेकोरकोमा जान्छ सो त्यसरी गर्न सकिन्छ है अब अघि हाम्रो कसले नवीनजीले भनेको छ यसरी विभिन्न मान्छेहरूको विभिन्न भेन्डरहरूको लिएर आउने अनि बरु एसकेयु युनिट छ नि जुन उसको त्यो एसकेयु युनिटमा चाहिँ लगेर भेन्डरको नाम हालिदिने कि सो द्याट यो भेन्डरको चाहिँ हो यो भनेर गर्न नि सकिन्छ है सो विभिन्न वेबाट त्यसलाई चाहिँ अप्रोच गर्न सकिन्छ यसरी समर ड्रेस भनेर आयो साइडमा यो रिलेटेड प्रडक्ट्सहरू रहेछ सो त्यसरी डिफ्रेन्ट वेबाट अप्रोच गर्न सकिन्छ आफूलाई आइडिया भएपछि है अब हामी के गर्छ त अब यो एडिट गर्न सक्छौँ हामीले यो सबै कुराहरू हैन अब यो भइहाल्यो अब हाम्रो यो किन आइरहेको अब हाम्रो यो वुकमर्स भन्ने जुन यसको यो पोर्टल छ नि यो पोर्टलले चाहिँ के गर्छ भने मैले यो त्यो गरेछु वुकमर्सले चाहिँ हरेक पेजहरूलाई चाहिँ हाम्रो हरेक त्योहरू चाहिँ हामीलाई एडिट गर्न दिन्छ सपोज हाम्रो वुकमर्सबाट आएको पेज भनेको अकाउन्ट पेज हो अनि चेकआउट पेज कार्ड पेज र सप पेज हो नि त अनि हरेक पेजलाई चाहिँ आफ्नै तरिकाले चाहिँ उसले हेर्न दिन्छ है यो स्टोर नोटिस भनेको चाहिँ अब हाम्रो स्टोरको नोटिस हो तलपट्टि छ होला है स्टेक्स विल शोन अन साइट वाइड यु क्यान युज यो भिजिट प्रमोसन्सहरूको लागि यताउति गरेर यो राख्यो भने तलपट्टि देखाउँछ कि यहाँ देखाउँछ यसरी यतिमा डिस्काउन्ट छ है भनेर यसरी राख्नु पनि मिल्यो है अनि चेकआउटमा यो कुपन युज गर है 200 को भनेर पनि गर्न मिल्यो है सो अब यो प्रडक्ट क्याटलग भयो प्रडक्ट क्याटलग भन्दाखेरि हाम्रो सप पेज हो कि कसरी देखाउने नदेखाउने भन्ने कुराहरू भइहाल्यो सबै अब यो एडिटेबल हो यसलाई चलिरहनु पर्दैन प्रडक्ट क्याटलग भनेको पक्कै पनि यो सप पेज नै हो प्रडक्ट पेज भनेको एउटा पर्टिकुलर प्रडक्ट पेज हो है सो हामीले यहाँ स्टिकी एड गरेर चाहिँ यसरी गर्यो भने यहाँ माथि स्टिकी एउटा आउँछ हेडर अब यो थिमले प्रोभाइड गर्यो अरू थिमले प्रोभाइड नगर्न पनि सक्छ यसलाई डिलिट हामीले इनेबल गरेनौँ भने चाहिँ आउँदैन है सो तर मलाई चाहिँ यो आएको मन पर्यो किनकि यसो तल के अब लामो मान्छे रिभ्यू ल्याएछ भने त राम्रो रिभ्यू छ भने त यसलाई एड टु कार्ट गर्ने अप्सन त दिनु पर्यो नि है सो यस्तो प्रडक्ट पेज पनि एडिट गर्न मिल्यो प्रडक्ट इमेजेसहरूको कस्तो एस्पेक्ट रेसियोमा देखाउने क्रप्ड अनक्रप्ड कस्टमहरू सबै अब यो चाहिँ एक्सपेरिमेन्टल कुराहरू भयो खासै मतलब भएन है सो चेकआउट पेजमा पनि कसरी चाहिँ डिस्प्ले गराउने कुन कुराहरू रिक्वायर्ड छ आइहाल्यो रहेछ है यो कुन कुरा रिक्वायर्ड छ कुन कुरा देखाउनु नै हो अब यो जीडीपीआर भन्ने हाम्रो प्राइभेसी पोलिसी त्यस्तो कुराहरूको कुरा छ त्यस्तो कुराहरू पनि यहाँ गर्न सकिन्छ है ल सबै अब यो एडिटेबल हो आफूलाई जे मन लाग्छ त्यही अनुसार राख्ने हो कसैलाई हाम्रो यो यिनीहरू चाहिँ पछि स्ट्रिट एड्रेस यिनीहरू त हाम्रो छैन नि त त्यस्तो है टाउन सिटी के काम यस्तो हाम्रो चाहिँ अब बरु यो सर्टेन एउटा अब बागमती जोन अथवा काठमाडौँ ललितपुर भक्तपुर त्यस्तो राख्न सकिन्छ त्यसलाई मिलाएर है ल सो यो भइहाल्यो अब यसलाई पब्लिस गरिदिन्छ यसरी हामीले यो सेटिङ्सहरू त्यो गर्न सक्छौँ अब अर्को कुरा आउँछ त हाम्रो के त शिपिङ एड्रेसको कुरा गर्नु है शिप गर्दाखेरि के कसो गर्ने भन्ने सो त्यसको चाहिँ हामीले के गर्छौँ अब वुकमर्समा जान्छौँ वुकमर्समा गएपछि हाम्रो शिपिङ जोन्सहरू मिलाउनु पर्छ है सो यहाँ सेटिङ्समा छ सेटिङ्समा छ अब यो कुराहरू अहिले पछि हामी डिल गरौँला सो शिपिङमा जान्छौँ शिपिङ जाँदाखेरि चाहिँ हामीले के छ त अब एउटा शिपिङ जोन गर्नुपर्छ हामीले डिफ्रेन्ट शिपिङ जोनहरू होला हैन सो एउटा हामी शिपिङ जोन बनाउँछौँ शिपिङ जोन बनाउँदाखेरि चाहिँ यसलाई के गर्छौँ त हामी नेपाल गरौँ हैन जोन नेम जोन भनेको काठमाडौँ गरौँ न लोकल भनेर भनौँ न हैन लोकल भनेको अब हाम्रो नेपालको के छ लोकल उसले देखाउँछ अब नेपाल बागमतीको भनेर भनौँ
अनि अब स्पेसिफिक हामीले जिप कोड्सहरु राख्न पनि सक्छौं यसरी कुन जिप कोडमा चाहिँ लिने भनेर हैन अहिले यो नराखौं त्यसरी गर्न सकिन्छ शिपिङ मेथड पनि एड गर्न सकिन्छ पहिले हामीले एउटा शिपिङ डिफरेन्ट शिपिङ जोन्स राख्न सकिन्छ है अब हामीले एउटा शिपिङ जोन राखे अब अर्को चाहिँ हाम्रो फार वेस्टर्न राख्न सकियो मिड वेस्टर्नहरु राखेर त्यसरी डिफरेन्ट शिपिङ जोन्स राख्न सकिन्छ अब हाम्रो लोकल मात्र हो लोकलमा चाहिँ शिपिङ मेथड्सहरु के छ त फर्स्टमा हैन फर्स्टमा चाहिँ अब फ्ल्याट रेट एउटा मात्र रेट राख्यौं सो फ्ल्याट रेट राख्दियौ फ्ल्याट रेट राख्दिएपछि यसलाई एडिट गरिदिन्छौं हैन यो कुन भनेको यो चाहिँ नर्मल भनेको नर्मल डेलिभरी हैन ट्याक्सेबल हो होइन भन्नु हैन कस्ट कति त नर्मल डेलिभरी 100 रुपैयाँ लिएर आउँछ मान्छेहरुले यसरी सेभ चेन्जेस गरिदिन्छौं है अब अर्को के गर्छौं त हामी अर्को डेलिभरी गरिदिन्छौं कुन त फ्री शिपिङ एड गरिदिन्छौं फ्री शिपिङ किन एड गर्ने त मिनिमम अर्डर अमाउन्ट भनौं हैन सो मिनिमम अर्डर चाहिँ कति गरिसकेपछि उसले 2000 को चाहिँ उसले मिनिमम अर्डर गर्यो भने चाहिँ उसको चाहिँ त्यो कुपन लाएर डिस्काउन्ट गर्ने कि नगर्ने भन्ने कुरा छ त्यो खासै आफूलाई जे ठीक लाग्छ त्यो गर्दा हुन्छ है सो 2000 को गर्यो भने चाहिँ फ्री शिपिङ हुन्छ अब अर्को चाहिँ शिपिङ के एड गर्न सक्छ भने लोकल पिकअप पनि गर्न सकिन्छ हैन मान्छेले हाम्रो पसलबाट पिकअप गर्ने डेलिभरी सेयर गर्दैन हामीले उले किन्योबाट म पर्दैन त आउँदैन म लिएर आउँछु बरु मलाई चाहिँ दे भनेर भन्न सकियो है लोकल पिकअप पनि गर्न सकियो तर अर्को हामी के गर्न सक्छौं त फ्ल्याट रेट राख्दिएर एउटा चाहिँ यसलाई चाहिँ हामीले एक्सप्रेस भनेर गर्न सक्छौं एक्सप्रेसको चाहिँ हाम्रो अब यो नन गर्दियौ ट्याक्सेबल र 200 रुपैयाँ चाहिँ हाम्रो एक्सप्रेसको गर्दियौ यसरी चाहिँ हामीले गर्न सक्छौं है अब यसको चाहिँ अर्डर चेन्ज गर्न सक्छौं हामी सो फ्री शिपिङ गर्छ हाम्रो मेन प्रायोरिटी भनेको किनकि हाम्रो कस्टमरलाई खुसी पार्नु पर्ने त्यसरी एक्सप्रेस गर्न सक्छौं एक्सप्रेस नगर्दा हामी नर्मल शिपिङ गर्न नर्मल डेलिभरी गर्छौं किनकि मान्छेले एक्सप्रेस त अब एकदम अप्पर झट्केस भोलि पार्टी आज लुगै छैन भनेपछि त्यसरी चाहिँ अर्डर गर्न सक्छन् हैन सो त्यसरी गरेर यसरी हामीले यो प्रायोरिटी चेन्ज गर्न सक्छौं अनि सेभ चेन्जेस गरिदिन्छौं सेभ चेन्जेस गरिदिएपछि अब के हुन्छ त हाम्रो अब एउटा यो बिनी 18 रुपैयाँको त कहिले हुने 18 रुपैयाँको अरु कुनै छैन 1700 को कटन प्यान्ट किनौं न त सो कटन प्यान्ट हामीले एड टु कार्ट गरिदिन्छौं अब 1700 मात्र छ हैन अब हामीले यो कार्ट आएर भ्यू कार्ट गरिदियौ हामीले यसो हेर्दाखेरि चाहिँ खै कहाँ लाग्यो ए टन्न दियो सो यो हाम्रो त्यो भयो अब हामी प्रोसिड टु चेक आउट गरिदिन्छौं ए कति धेरै आइटम रहेछ नि त अहिले देखिको 5000 एकछिन 5000 को त के किन्नु ल करेन्टली एम्प्टी छ ल सो कटन प्यान्ट खै ल कटन प्यान्ट किनौं एड टु कार्ट गरिदिउँ भ्यू कार्ट गरौँ सो भ्यू कार्ट गरिसकेपछि हाम्रो क्याल्कुलेट शिपिङ हाम्रो कहाँ हो र नेपाल बागमती गरेर हामीले अपडेट गरेपछि हाम्रो चाहिँ नर्मल डेलिभरीको 1000 र एक्सप्रेस डेलिभरीको 200 भनेर अप्सन आयो अनि 1750 को चाहिँ हाम्रो आइटम छ अनि 1100 रुपैयाँ लाग्यो टोटल भयो हाम्रो 1850 अब हाम्रो 2000 भन्दा माथिको त के छ त फ्री शिपिङ छ हामीले 2000 भन्दा माथि गरे पनि डाइरेक्टली फ्री शिपिङ भनेर आयो तर हामीले एक्सप्रेस गराउँछ भने चाहिँ यसरी पनि गर्न सकियो है ल यसरी फ्री शिपिङ गर्ने प्रोसिड टु चेक आउट गरिदिने उसको चाहिँ त्यो भयो अब कुपन हामीले बनाएर कुपन दियो भने यसरी कुपनको पनि डिस्काउन्ट हुन सक्छ यसरी शिपिङको कुरा आइहाल्यो यहाँ मज्जाले है ल यो भयो हाम्रो त्यसको कुरा अब अर्को के कुरा छ त हाम्रो पेमेन्टको कुरा पनि छ है अब पेमेन्टको कुरा हेरौं पेमेन्ट भन्दाखेरि पनि ल पेमेन्टकै हेरौँ न त ल सो पेमेन्टको कुरा हेर्दाखेरि यहाँ आइहाल्यो पेमेन्ट यही छँदैछ है सो पेमेन्टको कुरा हामी हेर्छौं पेमेन्ट गर्दाखेरि चाहिँ अब उसले इनेबल दिन्छ डाइरेक्ट बैंक ट्रान्सफर गर्ने कि नगर्ने भनेर अब कसैको हाम्रो बाहिरबाट सब्सक्रिप्सन लिन्छ भने रेमिटेन्स पठाउनको लागि त्यो कोडहरु बैंक कोडहरु अनि स्विफ्ट कोडहरु यसो अब हाल्नु पर्ने हुन्छ तर यो इनेबल गरेर हामीले सेटअप गर्यौं भने त्यो दिन्छ हामीलाई सो हाम्रो कुन बैंक हो त्यो बैंकको नाम अकाउन्ट नम्बर हैन हाम्रो नाम बैंकको नम्बर त्यो अनि यो स्विफ्ट कोड यो के बैंकहरुलाई चिन्ने र त्यो ब्रान्च कोडहरु सबै यहाँ हालेर हामीले चाहिँ गर्यौं भने त्यो मान्छेलाई चाहिँ इमेल हामीले सबै चेक आउट गर्छौं अनि त्यो चेक आउट गरेपछि उसलाई इमेल जान्छ कि यो बैंकमा डिपोजिट गर्दे भनेर है अब त्यो डिपोजिट गर्देपछि हामीलाई नोटिफिकेसन आइहाल्छ
अनि आइसकेपछि हामीले चाहिँ उसलाई सामान अथवा डिजिटल प्रडक्ट्स के हो त्यसरी सिप गर्न मिल्छ है। उसले त्यहाँ सबै सिपिङ एड्रेसहरू हामीले हाल्छौँ, त्यही अनुसार बाहिरको छ भनेपछि त्यही अनुसारको सिपिङ एड्रेसहरू हाल्छौँ। अब हाम्रो सिपिङ एड्रेस छैन भने हामीले चाहिँ थर्ड पार्टी अथवा सेकेन्ड पार्टी कुरियर कम्पनीहरूसँग टाइअप गर्छौँ। सो त्यसरी छ प्रोसेस है। ल अब हाम्रो पेमेन्ट अरू के छ, पेमेन्टमै जाउँ होइन। अब ब्याङ्क ट्रान्सफर किन गर्नु होइन अहिले, अब ब्याङ्क ट्रान्सफर भयो, अब यो चेकबाट पनि दिन सकिन्छ। अब बेस्ट भनेको हाम्रो क्यास अन डेलिभरी हो, पेपाल पनि इन्टिग्रेट गर्न सकिन्छ। पेपाल झनै सजिलो छ, पेपाल अकाउन्ट एउटा बनाउनुपर्छ। पेपाल अकाउन्टको त्यो हाम्रो मेन अकाउन्ट, तर त्यो पेपाल अकाउन्टमा कुनै ब्याङ्क अथवा कुनै कार्ड अथवा कुनै गिफ्ट कार्डहरू लिङ्क भएको हुनुपर्छ होइन। त्यो भएपछि डाइरेक्ट पेपालमा जान्छ। नत्र अब हाम्रो अर्को नेपालमा चलिआएको भनेको ई सेवा खल्ती। ई सेवा खल्ती पनि अब अहिले कसरी गर्ने भनेर चाहिँ त्यो धेरै प्रोसेस लामो छ। तर अब त्यसको कसरी इनेबल गर्ने ई सेवा र खल्ती भनेर चाहिँ म चाहिँ देखाउँछु है तँलाई। यो सेभ चेन्जेस गरिहालेँ। सो त्यसको लागि चाहिँ फर्स्टमा कम्प्लेक्स थियो है। ई सेवाको गर्दाखेरि चाहिँ कोडिङहरू गरेर गर्नु पर्थ्यो, यस्तो राम्रो प्लगइन्सहरू पनि थिएन। तर अब अहिले चाहिँ के छ भन्दाखेरि यो डेभलपर्स गाइड भनेर जानुपर्छ होइन। सो अहिले हालसालै अथवा कति सर्टेन टाइम भयो जस्तो छ। यो के भएको छ भने प्लगइन पनि बनाइदिएको छ मान्छेले है। सो प्लगइन बनाइदिएको छ ई सेवाको। सो अनि उसले हामीले कोडहरू अब ब्याकएन्डमा केही कोड गर्नु परेन। शिव पौडेल भन्ने मान्छेले बनाइदिएको रहेछ। 400+ एक्टिभ इन्स्टलेसन र 6 जनाको 5 स्टार रेटिङ रहेछ। यो बिचराको यो सन्जोग उमागाईको चाहिँ कसैले मन पराएनछन्। लेस देन 10 एक्टिभ इन्स्टलेसन र फेरि यो चाहिँ बिचराले मार्केट लिन सकेन। अब यो चाहिँ भर्खर भनेर 4 मन्थ्स अगो भइसकेको छ अपडेट आएको पनि। तर मेबी राम्ररी स्मुथली नै चलेर यो भएको जस्तो छ है। अब ई सेवाबाट यसरी हामीले यो एक्टिभेट गरेपछि उ कमर्स ई सेवा भनेपछि हाम्रो पेमेन्टमा एकचोटि हामी फेरि रिफ्रेस गरेपछि चाहिँ के हुन्छ त, ई सेवा भनेर यसरी हाम्रो इनेबल यहाँ आयो है। नत्र हामीले सबै ब्याकएन्डमा गएर कोड गर्नु पर्थ्यो। यसको सबै यहाँ कोडहरू दिएको छ, सबै कोडहरू दिएको छ। यहाँबाट हामीले एक्सेस गर्न सकिन्छ होइन। अब यो इपे भनेर छ, यहाँ इपेमा सबै डिटेल्सहरू छ। यो सबै HTML जाभास्क्रिप्ट PHP पाइथन सबै कुराहरू हालेर हामीले चाहिँ अब एडभान्स डेभलपर भयो भने हामीले यसरी हामीले एक्सेस गर्न सक्थ्यौँ। तर अब अहिलेको लागि चाहिँ यो हालिसकेपछि हामीले ई सेवालाई फोन गर्ने, ई सेवाले हामीलाई गाइड गर्छ यसो यस्तो गर्नु भनेर। फर्स्टमा चाहिँ उसले एउटा टेस्ट गर्नुपर्छ हामीले चाहिँ होइन। यो चाहिँ हाम्रो छ नि यो ई सेवा आइडी र हालेर यो ट्रान्ज्याक्सन भ्यालिड हो, यो चाहिँ साँच्चीकै ई कमर्स साइट हो, यसले चाहिँ ई सेवालाई जस्टिफाई गर्छ, ई सेवाको जुन प्रिन्सिपल छ त्यो चाहिँ टेस्ट गर्छ। यो प्रडक्ट किनेर यो मान्छेले चेकआउट गर्ने कुरा हो भनेर उसले एकचोटि टेस्ट गरेर हाम्रो टेस्ट सक्सेसफुल भएपछि अनि उसले हामीलाई एग्रिमेन्ट गर्छ होइन। एग्रिमेन्ट गर्छ अनि त्यसपछि अब हामीले उसलाई सर्टेन अमाउन्ट पे गर्नुपर्छ। अनि एभ्री ट्रान्ज्याक्सनमा चाहिँ सर्टेन पर्सेन्टेजहरू चाहिँ काट्छ। मेन उसको बिजनेस मोडल भनेकै त्यही नै हो, हरेक ट्रान्ज्याक्सनमा अलिकति नत्र किन ई सेवाको के छ र अब हामीले ब्याङ्कबाट हाल्छौँ, ई सेवाबाट तिर्छौँ, हामीलाई पैसा आइरहेको हुन्छ, ई सेवालाई के फाइदा होइन। सो यसरी उसले ई सेवाले गरेर आउँछ। सो त्यसको लागि चाहिँ अब रेजिस्टर्ड कम्पनी हुनुपर्ने धेरैवटा क्याचेसहरू छ क्या। त्यहाँ पर्सनलबाट गर्न मिलेन, कुनै पनि कम्पनी चाहियो। कम्पनीको लेटरहरू जसरी हामीले त्यो .org डोमेन लिँदाखेरि .org.mp लिँदाखेरि भ्यालिड अफ डकुमेन्ट्सहरू बुझाएर गर्नुपर्छ नि। सो त्यसरी नै हो यो पनि है। ल सेभ चेन्जेस गरिदिन्छौँ। अनि अब हामीले यहाँ रिफ्रेस गरिदिएपछि अनि अब एकचोटि हामीले यो गरिसकेपछि ई सेवालाई फोन गरेपछि त्यहाँको टेक्निसियन तथा त्यहाँको डेभलपरहरूले हामीलाई मजाले गाइड गरिदिन्छ है। अनि हाम्रो इनेबल हुन्छ, पैसा चाहिँ तिर्नु पर्यो। प्रोसिड टु चेकआउट गर्छौँ। चेकआउट गरिसकेपछि अब यहाँ क्यास अन डेलिभरी अथवा ई सेवा भनेर आउँछ है। ई सेवा हामीले प्रोसिड टु ई सेवा गऱ्यौँ भने अब यो सबै भर्नु पर्यो। कन्टिन्यू गर्छौँ। प्रोसिड टु ई सेवा गरेपछि हाम्रो फेलियर भनेर आउँछ, किनकि हामीले केही पनि सेट गरेको छैन। उसले त्यहाँ मिलाइदिन्छ ई सेवा है। यो कुरा भइहाल्यो। अब कुरा गरौँ हल्का ट्याक्सको। ट्याक्स पनि त चाहियो नि हामीलाई। अफिसियल्ली हामी त्यो गरिसकेपछि ट्याक्स तिर्नु पर्यो। अब नेपालमा त ट्याक्स छ नि एकदमै त्यो छ है।
हामी पनि कहाँ बिल माग्छौँ त, माग्दैनौँ नि पसलमा गएपछि है, किन जाँदा बिलको त लाग्छ, एक्स्ट्रा लाग्छ त, के गर्ने अब त्यो एक्स्ट्रा बचाउनको लागि हामी बिल तिर्दैनौँ। नायक मुभीमा भन्छ नि है, ल अबाइडिङ सिटिजन भएपछि खास तिर्नुपर्ने हो। तर अब कम्पनी खोलिसकेपछि चाहिँ खास सबैमा त्यो लागु हुन्छ, किनकि त्यो त रेकर्ड हुन्छ नि त कम्पनीमा है। सो त्यो चाहिँ अब गर्न जरुरी छ है। सो हामी कहाँ जान्छौँ त अब, वुकमर्समा जान्छौँ। वुकमर्सको लागि चाहिँ ट्याक्सेबलमा चाहिँ के गर्नुपर्छ, हामी यो जेट प्याक इनेबल गर्नुपर्छ। ल सेट अफ ट्याक्स भन्ने छ, यी वुकमर्सकै हाम्रो त्यसमा है। सो कन्फिगर गर्न सकिन्छ। ल सो इनेबल ट्याक्स रेट एन्ड क्यालकुलेसन्स भन्ने छ यहाँ। सो हामी ट्याक्स रेट क्यालकुलेसन्स गरेर सेभ गरिदिएपछि के हुन्छ त, ट्याक्स भन्ने अप्सन चाहिँ आउनुपर्छ। ट्याक्स भनेर अप्सन आयो, अघि आएको थिएन है। सो ट्याक्समा हामी जान्छौँ। ल सो इन्क्लुसिभ अफ ट्याक्स हाल्दा पनि भयो, एक्सक्लुसिभ हाल्दा पनि भयो। अब हामी के गर्ने, ट्याक्स कुन कुनमा गर्ने, सिपिङ एड्रेसमा गर्ने कि बिलिङ एड्रेसमा गर्ने कि भनेर सकिन्छ। अनि यो सबै यिनीहरू कुन कुन खाले ट्याक्स कस्तो कस्तो हो, कसरी गर्ने भन्ने कुरा छ। यहाँ केही गर्दैनौँ, हामी खालि स्ट्यान्डर्ड रेट्समा यो सेभ गर्नु पर्यो होइन। कहाँ देखाउने ट्याक्स, कसरी देखाउने भन्ने कुराहरू छ। सो यो स्ट्यान्डर्ड रेट्समा जान्छौँ होइन। अनि त्यसपछि अब हामी के गर्छौँ त, कन्ट्री कोड र त्यसको ट्याक्स हाल्छौँ। सो इन्सर्ट रो गर्छौँ, कन्ट्री कोडको के हो त, एनपी छ। सो स्टेट कोड के हो हाम्रो, के हो यहाँ हेर्न मिल्छ होला। ल एनपी 524 है। ल सिटी अब कुन हो त, यो पोस्टल जिप कोड 44660 हो। सिटी के हो त हाम्रो, बागमती राखिदिउँ, हाम्रो त्यही छ। बागमती जोन भयो, काठमाडौँ राखिदिउँ न ल। रेट कति राख्ने त हाम्रो, ल 13% राखिदिउँ। अनि ट्याक्स नेम भनेको ल भ्याट भनेर राखिदिउँ। अनि सेभ चेन्जेस गऱ्यो भने हाम्रो चाहिँ यो रेटको एउटा चाहिँ हाम्रो लाग्यो है। यो गरेर हाम्रो लाग्यो। अब हामीले त्यसपछि अब हामी प्रडक्टमा गएर हेरौँ त। सो सपमा गएर हेर्छौँ। सपमा गएर हेर्दाखेरि खै त कटन प्यान्टमा गएर हामी एड टु कार्ट, कार्टमा थियो क्यारे अलरेडी, यो कार्ट गर्छौँ। कटन प्यान्ट त किन्नै पर्ने भयो त है। सो प्रोसिड टु चेकआउट गर्छौँ, हाम्रो 5200 छ। गर्दाखेरि हाम्रो कहाँ गयो, कटन प्याक सब टोटल यो हामीले ट्याक्सेबल राखेको छ कि छैन, हामीले ट्याक्सेबल राखेको छैन होला है यो प्रडक्ट। ल यो प्रडक्टमा पनि ट्याक्सेबल प्रडक्ट राख्नुपर्छ, अनि चाहिँ आउँछ। खोइ त कटन प्यान्ट ल केमा थियो, ट्याक्सेबल राखेर रहेछ त, स्ट्यान्डर्ड ट्याक्स नै हो, ट्याक्स नै राख्यौँ। ट्याक्स स्ट्याटस नन, ट्याक्सेबलै हो हुन त, किन आएन होला। ल ट्याक्सेबलै थियो। कटन प्यान्ट त्यो क्यास अन डेलिभरी ट्याक्स किन नदेखाएको, ल हेरौँ के भएको रहेछ। शिपिङ प्रायोरिटी 30%,
हुनु त त्यही छ, हुनु यही पर्ने हो, केही मिलेन होला मेबी प्रडक्टको के गर्दाखेरि, नत्र चाहिँ यहाँ चाहिँ ट्याक्स पनि क्यालकुलेट भएर चाहिँ आउँछ। यसरी ट्याक्स राख्यौँ भने हामीले किन नभएको त यो, यही हो, केही मिलेन कि जोन मिलेन कि, स्टेट जोन सिटी मिल्नुपर्ने हो। ल ठिक छ, प्रोसिडिङ्स अब फेरि मेरो एकचोटि फेरि हेरौँ, अनि प्रोसेस चाहिँ यही हो हुन चाहिँ, डिलिट गरौँ, यसलाई पनि रिमुभ गरौँ र इन्सर्ट गर्दाखेरि हाम्रो एनपी कति थियो अरे 5 स्टेट कोड 524 दिएको आएको 524 कोस्टल जिप कोड नमिला हो कि जिप त त्यही हो। सेभ चेन्ज गरौँ ल, यसको 30% हालिदिउँ ल, भ्यू प्रडक्ट ल के भएछ त, प्रोसिड टु चेकआउट ल जोस् यहाँ आएन, तर प्रोसेस चाहिँ त्यही हो। एकचोटि म हेरौँला यो के भएको रहेछ, तर त्यही उतापट्टि हामीले हालेपछि चाहिँ यहाँ चाहिँ ट्याक्स चाहिँ देखाउँछ। मेबी केही समथिङ मैले मिस आउट गरेर होला यहाँ, मेबी के बिलिङ एड्रेस अथवा समथिङ नमिलेको होला। सो त्यही हो, ल ठिक छ, हेरौँला म एकचोटि, अहिले यसमा धेरै टाइम वेस्ट नगरौँ ल। सो ट्याक्सको कुरा पनि त्यही भयो, अनि कन्ट्री कोड र रो त इन्स्टल गर्नुपर्ने हो, अरू चाहिँ त्यस्तै हो ल है। ल हेरौँला, म नत्र नेक्स्ट क्लासमा यो डिस्कस गरौँला। जिप कोड 44600 हो, त्यही भएर हो कि 44600 रहेछ, 44600 ल अब आउँछ कि अहिले पनि आएन ल। मैले अघि हेर्दाखेरि चाहिँ क्यालकुलेट भएको एकचोटि हेरौँ है त। सो यो अगाडि मैले एकचोटि हेर्दाखेरि चाहिँ सेम यहीबाट चाहिँ के गरेको थियो भन्दाखेरि, कार्टमा जाउँ, सो कार्टमा जाँदाखेरि यसरी चाहिँ ट्याक्स भनेर चाहिँ देखाउँछ हैन। सो त्यसको लागि चाहिँ सिम्पल, अब यसको यतिबाट यति % भनेर ट्याक्स भनेर देखाउँछ। त्यसको लागि गर्नुपर्ने भनेको त्यही हो प्रोसेस चाहिँ। अब मेबी केही नमिलेकोहरू त्यहाँ, सो कमर्सकोमा जाने, सेटिङ्सकोमा जाने, अनि त्यसपछि ट्याक्सकोमा जाने, मेबी यहाँतिर जिप कोडहरू हाल्नुपर्ने हो कि, एनिवेज र यो हो स्ट्यान्डर्डमा राखेर सबै गरेर स्ट्यान्डर्ड रेट्समा गएर गऱ्यो भने चाहिँ यहाँ माथिको, सो एएनपी अरू केही पनि नहालेर मात्र गऱ्यो भने चाहिँ देखाउँछ जस्तो छ है। एकचोटि त्योबाट ट्राई गरौँ। सो कमर्स सेटिङ्स किबोर्डको एनपी मात्र हालौँ, किबोर्ड पनि नहालौँ र सेभ गरिदियो भने चाहिँ प्रायोरिटी के छ, ट्याक्स नेम ट्याक्स मात्र भनेर त्यसले त खासै फरक नपर्ला। ल रिफ्रेस गरौँ, ल अब चाहिँ देखायो। सो त्यो मात्र गर्नुपर्ने रहेछ, यो सबै खाली छोड्नुपर्ने रहेछ है। ल त्यो भएको रहेछ, ल इजी हो, बुझिहाल्यो है। ल यसरी चाहिँ हामीले ट्याक्स क्यालकुलेट गर्न सकिन्छ। सो आफ्नो अब को छ फाइनेन्सियल एडभाइजर, उहाँहरूसँग मिलाएर यसको यस्तो ट्याक्सहरू के कसो इस्यु छ भनेर यसरी डिल गर्न पनि सक्यो, सो द्याट सबै ट्रान्ज्याक्सन लिगल होस् है त। ल अब यो कुराहरू त सबै यही भइहाल्यो, अब अरू के छुट्यो त? अब छुटमुटका कुराहरू छन् अलिअलि। अब हामीले त सबै यो भित्रको मात्र फाइल्सहरू हेरिरहेछौँ नि त है। सो अब यसलाई चाहिँ हामीले अरू धेरैवटा कुराहरू छ गर्नुपर्ने। सो फर्स्टमा चाहिँ हामीले यो अब गरिसकेपछि अब यो हाम्रो पर्सनलाइजेसनहरू छ यिनीहरू हैन, यो कुराहरू पछि गर्छौँ हामी। सो अब हामीले के गर्छौँ भने कसरी म्यानेज सेल्सहरू कसरी गर्ने, अनि यो अर्डरहरू कहाँ कसरी आयो भन्ने कुराहरू छ।
सो त्यो चाहिँ हामी यहाँ हेर्छौँ। अब अर्डरहरू सबै यहाँ हुन्छ, हाम्रो इनबक्समा के आयो भन्ने कुराहरू छ, यो सबै अर्डर्सहरू छ। अब मान्छेले चेकआउट गरे, सबै गरे, यो अर्डर्सहरू यहाँ हुन्छ हाम्रो सबै होइन। इमेल त आउँछ हामीलाई इमेल, तर यहाँबाट पनि कस्टमरले ब्याकएन्डमा चाहिँ युज गर्न सक्छ होइन। सो अब यसरी उसको आयो भनेर यहाँ हामीले क्लिक गरेर यो अर्डर्समा चाहिँ क्लिक गरेर अनि के गर्न सकिन्छ त उसलाई, यसलाई हामीले प्रोसेसिङ छ ल, यो डेट कहिले क्रिएटेड, यो उसको यो नोट उसले लेख्यो, यो अर्कै रहेछ ल। हाम्रो त यहाँ त्यो नै भएको छैन नि, अर्डरै आएको छैन एउटा पनि है, हामीले त एउटा पनि चेकआउट गरेका छैनौँ नि। दुईवटा अर्डर आइसकेको छ, पेन्डिङ पेमेन्ट रहेछ यसको, हामीले चेकआउट चाहिँ गराएर रहेछौँ तर ई सेवामा भएको थिएन नि है। के गर्छौँ त हामीले, उसले हामीलाई पे गरिदियो अरे, ई सेवामा मिलेन, उसले फोन गर्यो, ल ई सेवा यो अकाउन्टमा पठाइदिनु न त भन्यो, अनि हामी पेन्डिङ पेमेन्टमा गरेर हाम्रो चाहिँ कम्प्लिटेड भनेर राखिदिन्छौँ। कम्प्लिटेड भनेर हामीले के गर्छौँ त उसलाई नोट पठाउँछ, योर पेमेन्ट हेज बिन कम्प्लिटेड भनेर यसरी गरिदिएर प्राइभेट नोट गर्छौँ। अनि नोट टु कस्टमर पनि गरेर हामीलाई इमेल गरिदिन सक्छौँ होइन। अनि इमेल इनभोइस अर्डर टु द कस्टमर भनेर हाम्रो गरिदिउँ भने उसलाई इमेल जान्छ यसरी, अथवा एड यसरी नोट गरिदिने, अनि कम्प्लिटेड भयो सबै यसरी भयो भनेर हामी अपडेट गरिदियो भने अब जान्छ। अब यो हाम्रो लोकल होस्ट भएर हाम्रो एचटिटीपी रिक्वेस्ट जाँदैन र मेल आउँदैन है। अनि उता के गरी हाम्रो त्यसमा भयो भने चाहिँ मेल आउँछ है। यो कुराहरू पछि कस्टम फिल्ड्स त हाम्रो पछि हामी हेर्छौँ, अहिलेको हेर्दैनौँ। डाउनलोडेबलको पनि यहाँ पर्मिसनहरू रहेछ। यसरी चाहिँ हामीले कुनै पनि प्रडक्ट चाहिँ यसरी हामीले यहाँबाट पनि गर्न सक्छौँ है। अर्को कुन छ अर्डर। सो अब यो कुरा छ। अब यो वाट इफ यो पेन्डिङ पेमेन्ट चाहिँ भएन अरे, तेरो पेमेन्टै आएन र उसलाई प्रडक्ट पनि मन परेन भनेपछि हामी के गर्न सक्छौँ, यो सबै भयो अनि स्टेटसमा यस्तो गर्छु रिफन्डेड भनेर आउँछ, अथवा यहाँ रिफन्ड भनेर रिफन्डेड र प्रोसेसिङ नै भन्छौँ। अनि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, रिफन्ड भनेर यहाँ यसरी हाल्न सक्छौँ। रिफन्ड भन्यो भने कति रिफन्ड गरिदिने त, 3500 तिरेको रहेछ, अब ठिकै छ र रिफन्ड यसरी 3500 भनेर यसरी रिजन फर रिफन्ड। अब उसको के छ, रिफन्डेड 0 रहेछ, किन कतिवटा छ भने दुईटाको 3500 फल्ट अमाउन्ट भनेर यसरी गरे रिफन्ड यसरी गरेर हामीले चाहिँ यसरी रिफन्ड गरिदिउँ भने चाहिँ उसको चाहिँ पैसा रिफन्ड भनेर उसलाई जान्छ है। अलरेडी रिफन्ड गर्ने मान्छे पनि आउँछन् कति, यसरी रिफन्ड भन्छ उसलाई चाहिँ आउँछ रिफन्डेड भनेर। अनि चुज इमेल इनभोइस अथवा रिसेन्ट न्यू अर्डर नोटिफिकेसन भनेर अपडेट गरिदियो भने यो अर्डर हेज बिन रिफन्डेड भनेर उसलाई इमेल जान्छ है। अभियसली फाइनेन्सियल ट्रान्ज्याक्सन त हामी त्यही वेमा गर्छौँ, कि त ई सेवाबाट रिफन्ड गर्छौँ कि त, तर हाम्रो यो यहाँ हाम्रो ब्याकएन्डमा भएको अर्डर पनि त हामीले अपडेट गर्नु पऱ्यो नि है। सो त्यसरी हामीले यसलाई रिफन्ड पनि गर्न मिल्छ। अब त्यस्तै अप्सन्सहरू के छ, होल्डमा छ, उताबाट पैसा आएको छैन, क्यान्सल गरिदियो मान्छेले नगर्ने भन्यो र ट्रान्ज्याक्सन फेल्ड भयो भने त्यही अनुसारको चाहिँ हामीले यहाँ हाम्रो डेटाबेस र उसलाई मान्छेलाई चाहिँ यो गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ है। ल सो यो कुराहरू भयो। अब वाट इफ अब नयाँ फर्स्ट टाइम युजर्सहरू छ, तिनीहरूलाई हामीले कुपन सुपन दिनु पर्यो भन्ने कुरा पनि त आयो नि है। ल यहाँ कुपन्स भन्ने छ वुकमर्सकोमा, र हामी एउटा कुपन पनि बनाउँछौँ, अहिलेसम्म कुपन बनाएको छैन। सो कुपन बनाउँछौँ, कुपन बनाउँदाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि कुपन कोड के हो त अब हाम्रो 10% अफ भनिदिउँ न त है, 10% अफ भनेको। अनि यो कुन हो त, फिक्स कार्ड हो कि पर्सेन्टेज अफ, कति पर्सेन्टेज अफ, 10 अफ भनेर होइन, हामी त्यो त दिन्छौँ। डिस्क्रिप्सन भने अब गेट दिस टु युजरले के गरेर यसको 10% अफ हुन्छ भनेर भन्न सक्छौँ। अनि त्यसपछि अब यो के हो, यो चेक दिस बक्स इफ कुपन ग्रान्ट्स फ्री सिपिङ, र फ्री सिपिङमा पनि गर्ने कि नगर्ने भन्ने कुरा आयो होइन। अब यो पनि गरिदिउँ। अब युसेज रिस्ट्रिक्सनमा आयो होइन। अनि त्यसपछि यो मिनिमम स्पेन्ड कति गर्नुपर्ने, म्याक्सिमम स्पेन्ड कति गर्नुपर्ने भन्ने कुरा आयो। अब यो सबै कुन कुन प्रडक्ट एक्सक्लुड गर्ने नगर्ने, क्याटेगोरी एक्सक्लुड गर्ने नगर्ने कुराहरू आयो। अब युसेज लिमिट आयो, यो चाहिँ इम्पोर्टेन्ट हो होइन। युसेज एउटा युजरले चाहिँ कतिचोटि गर्न मिल्ने भन्ने कुरा आयो। सो यसरी 1 राखिदिन्छौँ हामी, अनलिमिटेड युसेज गर्ने कि कतिचोटि युसेज गर्न पाउने कि कुपन भन्ने कुरा आयो होइन। सो त्यसलाई पनि हामीले मिलाउन सक्छौँ।
अहिले चाहिँ अब अनलिमिटेडै गरिदिउँ, तर एउटा युजरले एकचोटि मात्रै युज गर्न पाउँछ भनेर चाहिँ राख्छौँ है। सो 10 अफ भन्ने एउटा हामीले पब्लिस गरिदियौँ। सो 10 अफ भनेर हामीले सेटिङ्समा के गर्दैछौँ त 10% अफ भनेर यहाँ डिस्काउन्टमा राख्दैछौँ, एउटा युजरले एकचोटि युज गर्न पाउँछ। अब हामी त्यो हालेर हेरौँ, अथवा मिनिमम अमाउन्ट कति गर्न सक्छ भनेर पनि राख्नुपर्ने यहाँ। खै कहाँ गयो, नत्र मान्छेले कति अब 20 रुपियाँको किन्यो अरे अनि के 10% अफ, त्यस्तो त मिलेन होइन। सो मिनिमम स्पेन्ड र म्याक्सिमम स्पेन्ड कति हुन्छ, एटलिस्ट 100 चाहिँ किन्नु पर्यो, म्याक्सिमम 1000 सम्ममा होइन, अथवा 2000 सम्ममा, किन 5000 भनिदिउँ न, 5000 सम्ममा त चाहिँ डिस्काउन्ट पाउने, त्योभन्दा माथिको चाहिँ नि अब के किन्ला मान्छेले होइन। अब म्याक्सिमम चाहिँ नगरे पनि भयो, म्याक्सिमम किन्नेलाई त फाइदा गराउनु पर्यो है। सो अब सपमा जान्छौँ हामी, अनि सपमा गएर सपोज ल 1100 छ, यहाँ डिस्काउन्ट पाउँछ। सो यसरी हामी एड टु कार्ट, त कार्टमा अलरेडी छैन, एड टु कार्ट गरिदिन्छौँ। एड टु कार्ट गरेर भ्यू कार्ट गर्छौँ। भ्यू कार्ट गरेर हामी के गर्छौँ त कुपन राख्छौँ 10 अफ भनेर, अनि एप्लाई कुपन गरेर के हुन्छ त हाम्रो कुपनले गरेर हाम्रो 110 रुपियाँ चाहिँ रिमुभ भयो होइन, यतिको 10% अफ भनेर। अनि हामीले यति माथि ट्याक्स चाहिँ लाग्यो फेरि है। अनि कति 1000भन्दा माथि हो सिपिङ फ्री, सिपिङ लाग्छ, सिपिङ क्यास अन डेलिभरी सिपिङ छैन जस्तो छ, सिपिङ पनि आउनुपर्ने हो त यहाँ है। ल ठिक छ, सब टोटल 1000भन्दा माथिको हो अरे सिपिङ के हो, ल कमर्सको सेटिङ्समा नत्र अब त्यसमा फेरि कन्फ्लिक्टिङ आउन सक्छ होइन, मुनिभन्दा चाहिँ पैसा पनि तिर्नुपर्ने सबै कुराहरू। मेबी भर्चुअल प्रडक्ट भएर हो, अफकोर्स यो त कोड हो नि त होइन, गिफ्ट कार्ड हो नि त यो त, नत्र सिपिङको पनि यहाँ एडेड हुन्छ, भर्चुअल प्रडक्ट गरिएछ। ल सो यसरी चाहिँ हामीले कुपन पनि एड गर्न सक्छौँ। ल सो ओभरअल कुराहरू त्यही हो होइन। अब यहाँ अब सेटिङ्सको अघि कुरा गरेको थिएँ मैले, अब हामीले चाहिँ एकदम खर्र धेरै इन डिटेल त गएनौँ, ब्रिफली गयौँ। अब यसमा अर्को के छ, अब यो कुराहरू छ, यो त सबै मिलाउनु परिहाल्यो। हाम्रो स्टोरको त्यो है, यो चाहिँ हाम्रो स्टोरको इन्फर्मेसन होइन, कहाँ कहाँ छ सेलिङ लोकेसन्सहरू राख्ने, अब यो खासै त्यति मतलब हुँदैन, तर यिनीहरू चाहिँ भर्दा राम्रो होइन। करेन्सी कहाँ राख्ने, यो सेपरेटर्सहरू भयो, प्रडक्ट्सहरू भयो अर्को होइन। अब कस्तो खाले हो यो प्रडक्ट पेज, कुन चाहिँ प्रडक्ट पेज राख्ने भनेर अब हामीले यहाँ एलिमेन्टरबाट खतरा बनायौँ, अनि त्यसपछि सपमा गएर पनि गर्न सक्छ। के अरे खतरा पेज बनायो, अनि त्यो पेजलाई चाहिँ हामीले ल यो चाहिँ सप पेज है भनेर हामीले त्यसरी यसलाई राख्न पनि सक्छौँ। यस्तो यो डल हुन जरुरी छैन होइन। सो यसरी यो डल पेज हुन जरुरी छैन। अब त्यसपछि अर्को हाम्रो प्रडक्टमा थियौँ है हामी है। सो इन्भेन्टरीको कुराहरू आयो, यहाँ धेरैवटा सेटिङ्सहरू छ जुन चाहिँ हामीले इन्डिभिजुअली हेरेर अब यो कति कुराहरू मोडिफाइड गर्न मिल्ने छ। अब यो होल्ड स्टक लिमिट भनेको चाहिँ मान्छेले एकचोटि स्टकमा राख्यो, ल सपोज उसको इसिएमआईमा पैसा छैन रहेछ, ब्यागमा पैसा छैन रहेछ, अब हालेर उसले कति बेरसम्म चाहिँ त्यो स्टकमा बसिराख्ने उसको त्यहाँ के अरे कार्टमा भन्ने कुरा हो होइन। अब 60-1 घन्टासम्म होल्ड गर्छ, त्यसपछि मान्छे आएर गरेन भने उठ्छ, त्यस्तो कुरा हो होइन। सब अब मैले किन उडाउने, सो एटलिस्ट 1 दिन अथवा 2 दिनसम्म रहोस् भनेर हामीले सो 60 × 48 आवर्स कति हुन्छ, अथवा 24 समथिङ हुन्छ होइन। सो त्यो गर्न सकिन्छ। सो यस्तो कुराहरू भयो। यो सबै हुन्छ नि, हाम्रो प्रडक्टहरू कतिको देखाउने नदेखाउने, अनि सकेपछि चाहिँ डिस्प्ले नै नगर्ने कुराहरू छ। तर त्यस्तो चाहिँ नगरेर सकेपछि पनि डिस्प्ले गराएर बरु मान्छेलाई सकेको आइटम्स पनि अर्डर गर्ने अप्सन्सहरू छ होइन, आउट अफ स्कोर भिजिबिलिटीहरू त्यस्तो गऱ्यो भने एटलिस्ट मान्छेले अर्डर गर्छन्, अनि हाम्रो रिस्टक भएपछि आउने कुराहरू हुन्छ नि त। सो त्यस्तो कुरा छ। ट्याक्सको हेरिहालौँ, सिपिङको हेरिहालौँ, पेमेन्टको हेरिहालौँ, अकाउन्ट एन्ड प्राइभेसीको कुरा छ। अब यहाँ चाहिँ त्यही अब को मान्छेले नयाँ अकाउन्ट बनाउनु पर्ने हो कि होइन, अथवा अकाउन्टै बनाएर नै उसले चाहिँ अर्डर गर्नुपर्छ कि होइन। सपोज अब गिफ्ट कार्डको लागि मलाई किन अकाउन्ट बनाइराख्नु पर्यो, मैले कसैलाई गिफ्ट दिने हो
त्यसको लागि बनाउनु परेन हैन। सो एक्जिस्टिङ अकाउन्टमा गर्ने भनेर योहरू गर्न मिल्यो। अब आफ्नो के तरिकाको रिक्वायरमेन्ट हो त्यही अनुसारको सेटिङ्स मिल्ने भयो हैन। अनि अब हाम्रो एटलिस्ट हामीलाई त अकाउन्ट मान्छेको लिड चाहिएको छ, मान्छेहरू चाहिएको छ हैन। सो अकाउन्ट बनाउने अप्सन दिने कि अनि माई अकाउन्ट पेजमा गएर अकाउन्ट पनि गर्न मिल्ने बनाउने कि, सो त्यो कुराहरू छ है। अनि यहाँ अर्को के छ भन्ने प्रडक्ट्स हो कि केमा हो, सेभ चेन्जेस गरिदिउँ। धेरै जसो कुराहरू खासै एकदम इन डिटेल हेरेर चेन्ज गरे पनि हुन्छ, तर धेरै जसो डिफल्ट छोडिदिए पनि खासै फरक पर्ने छैन है। तपाईँलाई इन्ट्रेस्ट भयो भने यो पर्सनल डेटा रिमुभ गर्न दिनु पर्यो। कसैले हाम्रोमा अकाउन्ट बनायो भने त्यो अकाउन्ट उसले डिलिट पनि गर्ने उसलाई चाहिँ फेसिलिटी दिनु पर्यो है। अनि यसरी रिक्वेस्टमा गर्ने कि उसले आफै डिलिट गर्ने कि, सो यो कुराहरू छ। सो अब अर्को इमेल्सको कुरा छ। अब इमेल्स भनेको चाहिँ अब न्यू अर्डर आउँदाखेरि कसलाई इमेल जाने, क्यान्सल अर्डरहरू गर्दा कसलाई जाने हैन। अब होल्ड हुँदा, क्यान्सल हुँदा, कम्प्लिट हुँदा सबै नोटहरू कसलाई जाने भनेर यहाँ सबै चाहिँ हामीले म्यानेज गर्न मिल्छ। यसरी यहाँ गएर कसलाई चाहिँ गर्ने, ल यसलाई कुनमा गर्ने भनेर यसरी हामीले यहाँ सबै गर्न सकिन्छ है। इमेल नोटिफिकेसन गर्छ। अब अफलाइनमा जाँदैन, एचटिटीपी रिक्वेस्ट हुँदैन, कति होइन। अनि त्यसमा चाहिँ गर्न मिल्छ। आज त कफी पनि खाइएन, भएको कफी पनि सेलायो है। ल सो यसरी यो चाहिँ हरेक यो इमेल एड्रेसहरू कसलाई के गर्दा जाने भन्ने कुराहरू चाहिँ मेललाई यसरी म्यानेज गर्न सकिन्छ है। मेन हामीलाई इमेल आउँदा अथवा हामीले चेकआउट गऱ्यौँ भने हामीलाई पनि त इमेल आउनु पऱ्यो नि, यो तेरो प्रडक्ट भ्यालिड भयो है भनेर उसलाई पनि इमेल जानु पऱ्यो, हामीलाई पनि इमेल जानु पऱ्यो है। सो मैले अस्ति त्यो एउटा अकाउन्ट बनाएको थिएँ। त्यो अकाउन्ट बनाएर किन अकाउन्ट बनाएको, यो वर्डप्रेसले कहिलेकाहीँ हामीलाई मेसेज पठाउँदा जिमेलमा आउँदैन, त्यस्तो यस्तो कुरा गरेको थिएँ है। सो त्यस्तो यस्तोकोमा पनि त्यो इस्यु पनि आउँछ। त्यो इस्यु पनि अब डिल गर्नुपर्ने हो। अब आज भ्याउँछ कि भ्याउँदैन, अब नेक्स्ट क्लासमा गरौँ है। ल सो अब इन्टिग्रेसनको कुरा आयो होइन। सो इन्टिग्रेसनमा चाहिँ नि विभिन्न इन्टिग्रेसनहरूको छ यहाँ। यो के हो, जियो लोकेसन रहेछ यहाँ। अब मेल सिम्पहरू हामीले यहाँ अहिले डिएक्टिभेट गरेका थियौँ अर्को होइन। कहाँ गयो, लगइन्समा गएर हेरौँ। सो मेल सिम्प भनेको हाम्रो चाहिँ जुन लिड कलेक्ट गर्नेहरू छ नि। सो गुगल एड्सहरू भयो, फेसबुक भयो, जेटप्याक र यो भयो, सबै एक्टिभेट गरिदिउँ। सो हाम्रो मेल सिम्पमा चाहिँ हाम्रो कोही पनि युजर हाम्रोमा नयाँ आयो, त्यो युजरको इन्फर्मेसन चाहिँ हाम्रो त्यो कस्टमरको त्यो म्यानेज गर्ने सिस्टममा गएर चाहिँ बस्छ होइन। चक्क लगाएर उनीहरूको नेम एड्रेस डिटेल गरेर बस्छ। हामीले न्युज लेटरहरू पठाउनु पऱ्यो भने त्यही मेल सिम्पबाट गएर बल्क इमेलहरू पठाउनु मिल्यो है। त्यस्तै गरी ल यसरी गुगल एड्स भनेर आयो। मेल सिम्प हामीले यहाँ त्यो गरेको छैन। मेल सिम्प पहिला के गर्नु पऱ्यो त, मेल सिम्पको अकाउन्ट बनाउनु पऱ्यो। अनि मेल सिम्पको अकाउन्ट गरेपछि त्यहाँबाट कन्ट्याक्ट गराउनु पऱ्यो, त्यहाँको एपिआई हालेर लिएर आउनु पऱ्यो। अनि त्यसरी हामीले दुईवटा अकाउन्ट लिङ्क गर्नु पऱ्यो है। अब मैले मेल सिम्पमा गरिनँ, पपअप ब्लक रे होस् अहिले। सो त्यसरी यसको अरू इन्टिग्रेसनहरू पनि छ, जस्तो अब गुगल एनालिटिक्स पनि भयो। अब यो मेल सिम्पको चाहिँ आफै ट्राई गर्नु होला। अब अफलाइन त मिल्दैन, अनलाइन नै गरेर एकचोटि गर्नु। सो फेसबुकको पनि त्यही हो। फेसबुकमा हाम्रो अब स्टोरको छ, हाम्रो आफ्नो कुनै पसलको स्टोर हुन्छ, त्यहाँ पेज त हुन्छ। त्यो पेजलाई लिङ्क गरेर त्यहाँकोबाट पर्मिसन दिएर हामीले चाहिँ यहाँ लिङ्क गराउन सक्छौँ, सो द्याट हाम्रो यहाँ भएको प्रडक्ट चाहिँ हाम्रो पेजमा पनि डिस्प्ले होस् है। त्यस्तो गर्न सकिन्छ। अर्को भनेको हाम्रो मेन भनेको 2-3वटा प्लगइनहरू छ। अर्को भनेको यो गुगल कमर्स, गुगल मात्र भएछ, आउँछ त्यही पनि। कमर्सको गुगल एनालिटिक्स भनेर छ होइन। सो यसले चाहिँ हामीलाई के गरिदिन्छ त, हाम्रो सबै हुन्छ नि, मान्छेले कार्ड पेजमा गएनन् सबै कुराहरू चाहिँ उसले गरिदिन्छ। यही कमर्स फर गुगल एनालिटिक्स इन्टिग्रेसन, यो पनि इन्टिग्रेट गरेर हामीले यसको कोड हाल्नुपर्छ। यसको लागि पनि फर्स्टमा के गर्नु पऱ्यो त, फर्स्टमा गुगल एनालिटिक्समा हामीले हाम्रो अकाउन्ट बनाउनु पऱ्यो। हाम्रो अकाउन्ट बनाएपछि त्यो अकाउन्टमा यो वेबसाइटको लिङ्क
राख्नु पर्यो है। एड कसरी राख्ने इ कमर्समा? अब एड राख्नेको चाहिँ गुगल एड्समा पहिला त्यही एडसेन्समा अकाउन्ट बनाउनु पर्यो, त्यसमा यो अकाउन्ट लिङ्क गर्नु पर्यो, अनि त्यसपछि एडसेन्सको यहाँ छँदैछ नि प्लगइन, अघि हामीलाई देखाइसकेको छ है। सो पहिला उता एड बनाउने, अकाउन्ट बनाउने, अकाउन्ट बनाएर यताकोमा लिङ्क गर्ने, लिङ्क गरिसकेपछि एड बनाउने है। त्यहाँ एडमा बनाउने पनि विभिन्न प्रोसेसहरू छ नि गुगल एड्स। अब त्यो नेक्स्ट क्लासहरूमा गरौँला त्यो एडको कुरा चाहिँ। है इन्टिग्रेसनहरू त्यसरी गर्न सकिन्छ। पहिला उता अकाउन्ट बनाउने अनि लिङ्क गरिदिने, लिङ्क गरिसकेपछि हाम्रोमा सबैमा आउँछ। अनि त्यसको कोडहरू दिन्छ, कोडहरू डिफ्रेन्ट ठाउँमा राख्ने। मेबी अब यसको प्लगइन पनि होला, म जुन मैले एक्सप्लोर गरेको छैन। अब गुगल एड्सको कमर्स प्लगइन रेडी क्लिक हियर भनेर चाहिँ यहीँ रहेछ अलरेडी दिने। अब यहाँ हामीले सायद एडसेन्स अकाउन्टमा लिङ्क गर्नुपर्छ होला है। गुगल एनालिटिक्सको पनि त्यही हो, उता लिङ्क बनाउने, यो डोमेन हाम्रो लाइभ डोमेन मात्र हुन्छ नि त, लाइभ डोमेन इन्टिग्रेट गर्ने, त्यसको त्यो कोड हुन्छ युए समथिङ समथिङ समथिङ, त्यो युए हामीले हाल्ने, अनि त्यसपछि लिङ्क हुन्छ है। अनि त्यसमा हरेक पेज डिफ्रेन्ट पेजेसमा भिजिट भएको, डिफ्रेन्ट प्रडक्टमा भिजिट भएको त्यो कुराहरू चाहिँ गुगल एनालिटिक्सले देखाउँछ। अब अलिकति आउट अफ स्कोप पर्छ त्यो कुरा यहाँबाट, तर मेबी नेक्स्ट क्लासमा चाहिँ गर्न पनि सकिन्छ है। ल अब हेरौँ यहाँ कमर्स हेरौँ के रहेछ। अब अहिले त के हो र उताको एड हामीले हाल्नुपर्ने हुन्छ। सो यसरी हाम्रो गुगल एडको उताबाट लिङ्क गराएर चाहिँ इन्टिग्रेट गराएर चाहिँ गर्नुपर्छ होला है। ल यसरी लिङ्क गराउने। अब लोकल होस्ट त लिँदैन यसले, लाइभमा मात्र लिन्छ होला, त्यही हो। त्यसो भए अब अहिले मिलेन है लोकल होस्टमा। ल अब त्यस्तो अर्को भनेको यहाँ वेब हुक्सको पनि कुरा छ होइन। वेब हुक्स भनेको कुनै पनि अरू वेबसाइटहरू, अरू सर्भिसेसहरूलाई हाम्रो प्रडक्टहरूको बारेमा इन्फर्मेसनहरू दिने त्यस्तो कुराहरू पनि छ। सो त्यो चाहिँ अब अलिकति मोर अफ एन एडभान्समा पर्छ होइन, अब बेसिककोमा चाहिँ परेन। जस्तो कुनै पनि अरू बाहिर सर्भिसेसलाई हाम्रो प्रडक्टहरू कसरी एक्सेस दिने भन्ने कुरामा छ, एपिआईहरू युज गर्न सकिन्छ है। अनि जस्तो यो रेस्ट एपिआईहरू छ, यसलाई हामीले हाम्रो एपिआई क्रिएट गरेर अरू कुनै पनि सर्भिसेसलाई हाम्रो चाहिँ इन्फर्मेसन एक्सेस दिन सकिन्छ होइन। वेब हुक्स भनेको कुनै पनि अटोमेटिकली एउटा नयाँ अर्डरहरू आयो अथवा नयाँ प्रडक्टहरू आयो भने कुनै पनि अरू सर्भिसेसहरूलाई अटोमेटिकली इन्फर्मेसन जाने कुराहरू छ वेब हुक्समा होइन। सो त्यो चाहिँ अब अलिकति इन डिटेलमा हेर्नुपर्छ र हामीले नर्मल त्यो गर्दाखेरि खासै यो मतलब हुँदैन है। एडभान्स नै बस्ने हो हामी भनेपछि चाहिँ यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ एडभान्स। त्यसको लागि अब 16-17 घन्टाको कोर्सै थियो जुन मैले पनि हेर्न भ्याएको छैन होइन। अब भित्र गएर अझै कति कुराहरू गर्नुपर्ने छ, तर अब एउटा सर्फेसियल र नर्मल एउटा इ कमर्स बनाउन चाहिँ यतिको इन्फर्मेसन भयो पुग्छ है। अर्को भन्दाखेरि अब हाम्रो जुन यो प्राइभेसी पोलिसीहरू हुन्छ होइन, हामीले चाहिँ तिम्रो डेटाहरू लिएको छौँ यसरी जान्छ, जुन टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ नि, सो त्यो कुराहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ। सो त्यसको लागि हामीले बरु टर्म्स एन्ड कन्डिसन भनेर एउटा पेजै बनाउने, अनि पेज बनाइसकेपछि त्यो पेजमा चाहिँ अब यहाँ हामीले प्राइभेसी पोलिसी भनेर राख्यौँ, अनि सेभ गरिदिएपछि के हुन्छ त, कुनै पनि मान्छेले प्रडक्टमा चेकआउट गर्नु पऱ्यो भने एड टु कार्ट गरिदिएर भ्यू कार्ट गरेर उसले प्रोसिड टु चेकआउट गर्यो भने चाहिँ उसको चाहिँ आई हेभ रेड यो टर्म्स एन्ड कन्डिसन भनेर आउँछ। अनि त्यो टर्म्स एन्ड कन्डिसन गऱ्यो भने त्यो प्राइभेसी पोलिसी पेजमा जान्छ। सो यसरी चाहिँ हामीले है यस्तो गरेका छौँ, यस्तो युज गरेका छौँ, यसरी तिम्रो डेटा सेफ हुन्छ भनेर एउटा चाहिँ बनाइराख्यो भने बेस है। ल सो त्यो कुराहरू भयो। सो ओभरअल त्यही नै हो। अब यो जान्नुपर्ने इम्पोर्टेन्ट कुराहरू हो, अरू कुराहरू सबै यिनीहरू चाहिँ डिफल्ट क्याटेगोरीमै छोड्दै पुग्छ होइन। अब लस पासवर्डहरू यिनीहरू सब प्री हुन्छ नि, यो सबै डिफल्टमै छ। कसैले पासवर्ड बिर्स्यो भने त्यो पासवर्ड बिर्सेको अनुसार यो सबै इनबिल्ट कोडहरूमा लेखेको छ, त्यो हामीले चलिराख्नु परेन है। वान्स हामी चाहिँ अलिकति ब्याकएन्ड पनि कस्टमाइज गर्ने हो भने मात्र चल्नु पर्यो।
ल अब टाइम पनि सकिन लाग्यो। जाँदा जाँदै चाहिँ के गर्छौँ भने हामीले एनालाइटिक्सको कुरा गरेनौँ है अघि। ल ठिक छ, एनालाइटिक्सको अब लाइभ वेबसाइटमै हालौँ ल नेक्स्ट क्लासमा। जाँदा जाँदै चाहिँ के गर्न सकिन्छ भने अब हाम्रो जुन धेरैवटा त्योहरू छ नि त वुकमर्सको त्योहरू के अरे वुकमर्सको थिम्सहरू छ नि त। सो हामी एउटा थिम्स इम्पोर्ट गर्छौँ, थिम्स इम्पोर्ट गरेर चाहिँ अनि हेर्छौँ है त लाइभ वुकमर्स थिम्स कसरी इम्पोर्ट गर्ने भन्ने। सो हामी कहाँ जान्छौँ त एपिरियन्समा जान्छौँ, थिम्समा जान्छौँ। सो नेम भन्ने नै हालौँ। ओसन डब्लुपी पनि रहेछ अलरेडी। है ल यो थिम हाल्यौँ। यसमा स्टार्टर साइट्सहरू छ। अब एकदम इन डेप्थ गुगल एड्स र एडसेन्स एडवर्ड्सहरू हेर्नु छ त्यसको छुट्टै डोमेन हो होइन, छुट्टै कोर्सेसहरू पनि छ, त्यो पनि फलो गर्न सक्नुहुन्छ। वर्डप्रेसमा फ्यामिलियर भइसकेपछि त्यो एडहरू सबै प्लगइन्सहरू छ, त्यो प्लगइन्स लिएर कहाँ कहाँ हाल्ने के गर्ने भन्ने छ होइन। त्यसको एनालिटिक्सहरू छ। सो अब हामी के भन्छौँ न्यू अप्सन्समा जान्छौँ। आज कफी पनि खाइएन है। स्टार्टर साइजमा जान्छौँ, ब्रेक पनि दिएन। आज गरेको गरे बोलेको बोले भइयो। ल खै खै निकै टाइम लाग्यो। यसरी अब हामीले स्टार्टर साइजबाट हामीले गरेपछि प्रोसेस त्यही हो, सबै प्रडक्टहरू उसको इनबिल्ट हुन्छ। प्रडक्टलाई हामीले आफै नै इम्पोर्ट गरेर राख्न पनि सकिहाल्यौँ, प्लस उसले आफै एउटा टेम्प्लेट दिएको हुन्छ, एलिमेन्टरबाट पनि एडिट गर्न मिल्यो, होम पेजदेखि लिएर सबै कुराहरू। अनि त्यहाँबाट हाम्रो एउटा टप नच इ कमर्स साइट पनि बनाउन सकिन्छ। सो यसरी एलिमेन्टरबाट हामीले अल क्याटेगोरिजमा गरेर वुकमर्स गर्छौँ। वुकमर्समा गरेर पर्फ्युमको रहेछ, लुगाको छैन, पिक्चर क्याटेगोरी एपारेलको रहेछ। ल यो इम्पोर्ट गरिदिन्छौँ। इम्पोर्ट गरेर सबै इम्पोर्ट गरौँ। एकछिन कुरौँ है। सो बेसिकल्ली बेसिक कन्सेप्टहरू भइहाल्यो। सो इफ यु वान्ट टु डाइभ फर्दर यसलाई एक्सपेरिमेन्ट गर्दै जाने, हेर्दै जाने, प्लस अरू ट्युटोरियल्सहरू पनि छ होइन। अनि त्यसबाट गर्ने अब बेसिकल्ली हामीलाई मेन चाहिने भनेको कसरी प्रडक्टलाई चाहिँ एडिट गर्ने, प्रडक्टलाई भेरिएसन्सहरू कसरी ल्याउने, क्याटेगोरिजहरू कसरी राख्ने भन्ने कुरा हो। सो त्यसमा फ्यामिलियर भइसकेपछि त अरू त सबै कस्टमाइजेबल छ, आफ्नो प्रिफरेन्सेसमा के कसो गरेर सुट हुन्छ त्यही गर्ने हो है। मेबी ओभर राइट हुन्छ कि हुँदैन कि यो कन्टेन्टहरू। है एउटा कुरा चाहिँ हामीले टच गर्न बाँकी छ, जुन चाहिँ लाइभ वेबसाइटमा हामीले चेकआउट गरिसकेपछि हामीलाई इमेल आउने र हाम्रो पसलेलाई इमेल आउने कुराहरू हामीले हेरेका छैन। त्यो चाहिँ नर्मल्ली आउँदैन इमेल चाहिँ, त्यसको लागि प्लगइन हाल्नुपर्ने हुन्छ। सो मेबी नेक्स्ट क्लासमा त्यो चाहिँ टच गरौँला। सो भिजिट वेबसाइट गर्छौँ है। के हो यो लोगो हो, यो कस्तो नराम्रो। ल यसरी हाम्रो टप नच एउटा भयो, सबै प्रडक्टहरू भयो है। हामी सप पेजमा जान्छौँ। के आइकन राखेको, मतलब आइकन देखेरै दिक्क लागेको। फोटै राखिदिरहेको त एटलिस्ट नामै राखिदिए भयो हुन्थ्यो। सप पेजमा कुनै प्रडक्टहरू छैन रहेछ, सबै प्रडक्टहरू उडेछ जस्तो छ। डिस्प्ले नभएको कि हामीले रिसेट गरेर चाहिँ गर्नुपर्ने थियो क्या है। अल प्रडक्ट्स अथवा वुकमर्सकोमा सेटिङ्समा गएर पेजेसमा गएर हाल्न पनि सकिन्छ कि। सप प्रडक्ट त सपमै रहेछ, प्रडक्टमा के छ
प्लेस होल्डर इमेज भन्ने कतिवटा हामीले भनेको छ यसलाई 70 वटा राखिदिउँ न, खासै फरक पर्दैन त्यो कतिवटा प्लेस तल मुनि कतिवटासम्म होल्ड गर्ने भनेर। ए रहेछ त यो पेजेसहरू किन डिस्प्ले नआएको, मेबी डुप्लिकेट भयो जस्तो छ है। त्यही भएर एकचोटि रिसेट गरेर चाहिँ गर्नुपर्ने। यसरी पुरानोमै इम्पोर्ट गऱ्यौँ, ए कति धेरै आएर रहेछ है। अब यसरी डुप्लिकेट भएर हो, यो कुन चाहिँ हो सब पेज, पुरानो भए पनि देखाउनु त पर्ने थियो। ल यसरी चाहिँ देखायो हाम्रो त्यसमा, तर त्यही हो डुप्लिकेसन भएछ। ल अब रिसेट गरेर गर्नुपर्ने हो खास चाहिँ, तर नोभरिज यो पुरानो खै सब ट्र्यास हाल्नु न त। न्युज पोस्ट पेज सबै होम कन्ट्याक्ट डबल भएछ। त्यही भएर एभ्री टाइम रिसेट गरेर मात्र गर्ने गर्थेँ म चाहिँ, तर केही छैन। ल है त्यसरी अब हामीले टेम्प्लेट युज गरेर गर्न मिल्यो। सब पेज गएर मेन्युमा एड गर्ने हो झन्झट, तर बेसिक नलेज चाहिँ त्यही हो है। ल सबै उडेछ। यसो गरौँ हामी, त्यो नै गरौँ न त, रिसेट गरेरै गरौँ, धेरै मिक्स भयो है। ल ठिक छ, बिस्तारै गरौँला। सो ओभरअल त्यही हो आज है। सो होपफुल्ली धेरै कुरा सिक्यो होला। मैले पनि स्क्रैचदेखि त अहिलेसम्म गरेको थिइनँ, मेरो लागि पनि रमाइलो हो। एकचोटि आफैले गरेको थिएँ, एकचोटि अहिले गरियो, रमाइलो हो है। सो यसरी अब आफू एक्सपेरिमेन्ट गर्नु। मेबी अब नेक्स्ट क्लासमा चाहिँ नि अलिकति लाइभ वेबसाइटमा इम्पोर्ट गरेर अनि इमेल इस्यु सल्भ गरेर अनि छुटेमुटेका गुगल एनालिटिक्सहरू, मेलचिम्पको अकाउन्टहरू त्यो सबै इन्टिग्रेट गरौँला। अनि त्यसपछि चाहिँ नि के गर्ने त, त्यसपछि चाहिँ अनि एसइओतिर लाग्नु पर्ला है। यो इभेन्टको रिसोर्स मतलब यो भिडियोजहरू यो जिसिएको पोर्टलमा हुन्छ होइन। म यहाँ लाइभ गरेर देखाइदिन्छु। सो जिनिस क्लाउड एकाडेमीमा जानु अनि त्यसपछि लगइन गर्नु। यहाँ अकाउन्ट चाहिँ बनाउनुपर्छ। अब अकाउन्टै छैन भने त एक्सेसै गर्न मिल्दैन कोर्सेसहरू होइन। सो अकाउन्ट बनाउनु, अकाउन्ट बनाएर चाहिँ अकाउन्ट भइसकेपछि एकचोटि यहाँ कोर्सेसहरू भनेर टन्न आउँछ। कोर्सेसहरू भइसकेपछि यहाँ धेरैवटा यस्तो यो वर्डप्रेस जस्तो अरू धेरैवटा कोर्सेसहरू छ जुन चाहिँ धेरैवटा एक्सेस गर्न सकिन्छ, सबै एनरोल गर्न सकिन्छ कोर्सेसहरू होइन। यसरी छ यहाँ। अब अनि वेबिनार्सहरूको पनि छ, वान डे वेबिनारहरूको पनि। अब यहाँ वर्डप्रेस कसरी होस्ट गर्ने त्यो गरेर भन्ने पनि छ। अनि वर्डप्रेसको यो पर्टिकुलर कोर्सको चाहिँ हार्ड स्किल ट्रेनिङमा छ। अनि हार्ड स्किल ट्रेनिङमा यो वर्डप्रेस युजिङ भनेर चाहिँ यहाँ जानु, गेट एक्सेस गर्नु, एनरोल गर्न मिल्छ होला तपाईँहरूले। एनरोल गरिसकेपछि चाहिँ यहाँ क्लास 1 देखि अहिलेसम्मको हामी जे भ्यायौँ यो सबै छ। गेम नाइटदेखि लिएर सबै छ है। अस्ति गेम नाइट कसको छुट्यो, रमाइलो भएको थियो, मेबी पछि पनि गरौँला। यहाँ चाहिँ अनि सबै छ। मैले रिसोर्सेसहरू हालिदिएको चाहिँ पहिला चाहिँ थियो, स्लाइड्सहरू छ अगाडिको, पछि मैले रिसोर्सेसहरू केही इम्पोर्टेन्ट रिसोर्सेसहरू लिङ्क्स छ भने यहाँ पनि हालिदिने भनेको, हाल्न चाहिँ भ्याएको छैन, बिर्सिनी। नर्मल्ली अब अहिले भएको चाहिँ भोलि दिउँसो, भोलि बेलुका अथवा एक दिनसम्म चाहिँ कुरौँ। आजको अहिले नै अहिले हुँदैन होइन। सो मेबी 1 डे अर 15-16 आवर्स पछि चाहिँ अपलोड भएको हुन्छ है। है स्याम्पल बनाएर चाहिँ म अब राखिदिन्छु। स्याम्पल डब्लुपी रकेटको र त्यसको म त्यही गेम नाइटको रिसोर्सेस डकुमेन्टमा राखिदिन्छु है। अस्ति भनेको बिर्सिहालेँ। ल कहाँ थियौँ हामी? के हो यिनीहरू सबै गएन चाहिँ क्या हो? रिसेट गरेको होइन र? पेजेस, अल पेजेस ल गएछ।
अब एपिरियन्समा जान्छौँ, थिम्समा जान्छौँ। ए आइसक्यो स्टार्टर साइट्स एउटा इम्पोर्ट गरौँ अनि त्यसपछि हामी आजको लागि त्यति गरौँ है त। इम्पोर्ट गरेर एउटा साइट रेडी गरौँ न। ल बेसिकली सिम्पल है हामीले गरेकै प्रोसेसहरू हो, खालि अब डिफ्रेन्ट लेआउट्सहरूमा हामीले सेम प्रोसेस अप्नाउन सक्यौँ नि है। आज धेरैजना नयाँ नयाँ हुनु जस्तो छ। सो अल क्याटेगोरिजमा गएर वुकमर्स गऱ्यौँ, एपारेलकै गऱ्यौँ, अरू ज्वेलरीहरू कति धेरै छ, प्लान्टहरूको रहेछ, प्रिमियम त गर्न मिलेन। सो यही इम्पोर्ट गऱ्यौँ है। ल इन्स्टल प्लगइन हुन्छ अनि गर्दा गरे सो मैले चाहिँ नर्मल्ली यही इम्पोर्ट टेम्प्लेटहरू इम्पोर्ट गर्छु अनि बल्ल त्यहाँबाट चाहिँ काम गर्न थाल्छु है। सो हामी त नर्मल स्क्रैचदेखि नै गरौँ, सो कति कुराहरू थाहा भयो। अघि लोगो पनि नमिलेर रहेछ है। किन प्रडक्ट नआएको हाम्रो? प्रडक्टहरू नै देखाएन मेबी। मेबी यो थिममा पर्टिकुलरली केही छ कि वुकमर्स एक्टिभेट पनि भएको छैन होला प्लगइन। ल प्रडक्ट डिटेल्स चाहिँ आएछ, अनि प्रो भर्जनहरू पाइने रहेछ, कतिको राम्रो हो त्यो युज गर्नु। प्रो भर्जनहरू त एकदम राम्रो हो नि, त्योहरू पनि हुन्छ। के अरे सबै सर्भिसेसहरू राम्रो हुन्छ प्रो भर्जनको त। अब त्यही हो, पैसा तिर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो। पैसा तिर्न सकिन्छ भन्ने प्रो भर्जन नै युज गर्ने हो, पैसा नतिरे पनि फ्री भर्जनहरूमा पनि धेरै त्योहरू छ। फ्री भर्जनमा पनि धेरै नै काम चलाऊ, अथवा राम्रो नै त्यो काम चलाऊ पनि होइन, धेरै राम्रो त्योहरू छ है। हामी चाहिँ नर्मल पैसा सकेसम्म थोरै पैसा खर्च गरेर गर्ने हो नि त है। सो सकेसम्म थोरै पैसा खर्च गर्ने हिसाबले चाहिँ प्रो चाहिँ नकिन्दा नि भयो। तर हामी चाहिँ अब बिगर स्केलमा हाम्रो इकमर्स नै हो मेन सोर्स अफ इन्कम नै इकमर्सबाटै हुन्छ भनेपछि त त्यो गर्नु परिहाल्यो है। ल यही हो प्रोसेस। अब सप पेजमा किन आएन भन्ने कुरा चाहिँ अब नेक्स्ट क्लासमा हेरौँला, अब टाइम पनि ओभर भइसक्यो। मेबी यो पर्टिकुलरली यो थिममा के प्रब्लम हो कि त्योहरू त आएको रहेछ। ए तिनीहरू चाहिँ क्र्याक्ड भर्जनहरू पाउँछ, टोरेन्टहरूमै राखिदिरहेको हुन्छ कति कुराहरू। अब रिक्स हो, के गर्नु। मैले चाहिँ खासै युज गर्दिनँ, फ्री भर्जनमै हुन्छ। अनि क्र्याक्ड भर्जनहरू राखिदिरहेको हुन्छ टोरेन्टमा। अब यो एलिमेन्टर पनि क्र्याक्ड भर्जन नै त हो, त्यो फ्री भर्जन तिनीहरू है। ल एनिवेज नेक्स्ट क्लासमा कन्टिन्यू गरेर यहीँबाटै सप पेज किन आएन भनेर पनि तीबाट ट्रबल सुट गरौँला सँगै है। सो आजलाई चाहिँ यति गरौँ, ढिला पनि भइसक्यो, आज ब्रेक पनि लिएन। नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ है। ल ओके, ल एभ्रिवान थ्याङ्क यू सो मच फर स्टिकिङ अराउन्ड यत्रो बेरसम्म। आज ब्रेक पनि लिएन, अनि नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ है त। ल थ्याङ्क यू सो मच एभ्रिवान, हेभ अ गुड नाइट। ओके बाई बाई।